Okay, do you see the screen? Yes, sir. Okay. So as I'm a complete question version, so that is why we are doing a little bit early today, right? So यो complete question गर्दाखेरिसम्म अब क्वेशन कसरी ट्याकल गर्ने भन्ने कुरा त तिमीहरूले अस्तिबाट कि डेफिनेटली आफूले पनि अलिकति रियलाइज गरे आउनुपर्छ। सर एउटा क्वेसन सोध्नु पर्ने थियो सर। भन्नुस् सर के रे यो पेड भनेर पेएबलमा के सर सेल्स इन रिमेनिङ मन्थ रिमेनिङ बाँकीको भन्छ नि, त्यसमा 2 मन्थ हालेको थियो कि कुनमा हो त्यो फलोइङ मन्थ भन्छ नि सर, यो यही रहेछ कि यही क्वेसन रहेछ, त्यो फलोइङ 2 मन्थ वाला छ कि यहाँ हेर्नु न। हामी गर्छौँ है यो क्वेसन अहिले, जस्ट बेयर विथ मी। लास्टमा यदि क्वेसनको पनि बाँकी छ भने आई विल डेफिनेटली आन्सर यो क्वेसन है त। ओके सर। ओके, सो फर्स्ट अफ अल always मैले एम्फसाइज गरेको रिड क्वेसन भेरी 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 केयरफुल्ली। बजेटको क्वेसन स्पेशली तिमीहरूले एकचोटि पढेर पुग्यो भने दुईचोटि तीनचोटि चारचोटि जतिचोटि पढे पनि हुन्छ, तर यु मस्ट ह्याभ अ भेरी गुड ह्याबिट अफ के रिडिङ द क्वेसन। ओके, सो क्वेसनले के भन्छ त भन्दाखेरि read the case situation given below and answer the question. So I request all of you to turn off your mic. Answer the question that follows. Bootle Trading Company in the process of preparing the master budget. Gather the following information about its assets and liability, and also about the past and future sales. So, okay. So, तिमीहरुलाई past र future sales पनि दिएको छ भने आज कसरी थाहा पाउने कुन चाहिँ past हो कुन चाहिँ future हो भन्ने कुरामा you'll just see actual and forecasted भनिएको छ। So usually यहाँनिर तिमीहरुलाई अरु बेलामा चाहिँ you'll be given with the dates, यहाँनिर balance sheet को date दिएको हुन्थ्यो, तर यहाँनिर चाहिँ balance sheet को date दिएको छैन। In this case as well you have to understand कि नोभेम्बर र डिसेम्बर चाहिँ actual हो, जनवरी फेब्रुअरी मार्च र अप्रिल चाहिँ के हो त भन्दाखेरि चाहिँ forecasted अथवा projected हो भन्ने कुरा तिमीहरुले बुझ्न जरुरी छ। So this is the part of sales that you are given with for the actual months of November and December and the forecasted sales for the January, February, March and April. So balance sheet को item तिमीले पहिला जसरी देख्छौ त्यो भन्दा अलि फरक तरिकाले दिएको छ। So you given with के inventory, त्यसपछि एउटा account receivable भनेर भनेको छ। account receivable तिमीलाई नोभेम्बर र सेल्स डिसेम्बर को दिएको छ। So नोभेम्बर को 30,000, 80,000, 110,000, cash in hand 10,000, total assets 2 लाख भनेर भनेको छ। accounts payable 80 भनेको छ। अब यदि तिमीहरुलाई दिने क्वेशनमा अकाउन्ट्स पेएबल 80,000 मात्र दिएको छ र अनर्स इक्विटी 1,20,000 दिएको छैन भने देखि पनि डोन्ट गेट सरप्राइज्ड। किन त भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि यस्तो केसमा टोटल एसेट्स र टोटल लायबिलिटी बराबर हुनुपर्छ। यदि लायबिलिटी साइडमा अकाउन्ट पेएबल मात्रै छ भने तिमीहरुको चाहिँ बाँकी भनेको डेफिनेटली अनर्स इक्विटी हुनुपर्छ भनेर यहाँबाट तिमीहरुले 2 लाख माइनस 80,000 गरेर पनि 1,20,000 पत्ता लगाउन सक्छौ। जस्ट इन केस इफ यु आर गिवन विथ दिस काइन्ड अफ सिनारियो, अनर्स इक्विटी छैन भने पनि तिमीहरुले चाहिँ यो तरिकाले के गर काम गर्न सक्छौ। ठीक छ। नाउ दाजु एउटा क्लास लिँदैछु, म पछि फोन गरौँ। भर्खर सुरु गरे दाजु मैले। ल भन त। ओके, यसो गरेर मलाई भेट्नै पठाइदेऊ न भोलि एकचोटि। होइन भेटेर कुरा गर्ने नि, त्यो त सही हुन्छ नि। ओके,
ओके यस हो राइट हाम्रो त्यही छ राइट सिधै मलाई भेट्न पठाऊ ल अनि यसो गर न ल मलाई नम्बर एसएमएस गरिदेऊ है ल ल okay so in this part the company's sales are mostly on credit so यो सेन्टेन्सलाई तिमीले राम्रोसँग ध्यान दिनु mostly on credit भनेको छ भने that basically means to say यहाँनिर क्याश र क्रेडिटको कुरा नगरेर मोस्टली अन क्रेडिट भन्छ भने त्यसमा हामी ढुक्क के बुझ्छौँ त भन्दाखेरि त्यो भनेको क्रेडिट सेल्स हो ठीक छ प्राय सबै चाहिँ के छ क्रेडिटमा सेल्स छ अरे अब क्रेडिटमा भएको सेल्सलाई चाहिँ कसरी उठाउने त भन्ने कुरामा जसरी हामीले पहिला हेरेको थियौँ त्यसैगरी यो सब फेरि बुझ्छौँ experience shows that 50% of the credit sales are collected in the month of sales so that means total sales नै क्रेडिटमा छ त्यसको 50% चाहिँ त्यही मन्थमा उठ्छ and the remaining 50% are collected following the 2 months of sales equally so there is a student ले यो सेन्टेन्सलाई ब्रेक डाउन गर्न सक्दैन के हो भनेर so simply बुझ मेरो 100 रुपैयाँ चाहिँ मेरो के छ त भन्दाखेरि सेल्स छ भने 100 रुपैयाँ सेल्स छ भने यो सबै 100 रुपैयाँ नै के हो त भन्दाखेरि चाहिँ क्रेडिट सेल्स हो ठीक छ पहिला क्याश र क्रेडिट भन्ने छुट्टा जस्तै 100 रुपैयाँ नै के हो क्रेडिट हो अब यो क्रेडिट चाहिँ कसरी उठाउने त भन्दाखेरि 50% सेम मन्थमा ठीक छ सेम मन्थ इन अ सेन्स जुन मन्थ सेल्स गरेर चाहिँ त्यहीमा र बाँकी 50% लाई इक्वली इन द फलोइङ 2 months अफ सेल्स भने के त भन्दाखेरि 25% नेक्स्ट मन्थमा भने यो भनेको ठीक छ 25% नेक्स्ट मन्थ भने हो र बाँकी 25% के भने हो त भन्दाखेरि चाहिँ नेक्स्ट मन्थ भने अब जसले नेक्स्ट फलोइङ मन्थ भनेर बुझ्न मन छ द्याट्स अप टु यु बुझ्न पाइन्छ जसरी पनि भन्न खोजेको फर्स्टमा 50% त्यसपछिको मन्थमा 25% र त्यसपछिको मन्थमा के त भन्दाखेरि 25% सो कुनै पनि मन्थमा सेल्स भएको छ भने थर्ड मन्थसम्म चाहिँ के हुँदो रहेछ collection चाहिँ extend हुँदो रहेछ this is what it means to say so bad debts and uncollectibles are negligible so negligible भनेको चाहिँ नभए सर छ that means bad debts हरु छैन bad debt भयो भने के we'll have to discuss today है अब त्यो एउटा क्वेशन नै मैले गराउँ भनेको if time permits I'll do that किन जति धेरै केसको क्वेशन्सहरु गर्छौं यो वीक that is beneficial for us है भन्नुस् सर यो हालको क्वेशनमा हैन 2018 फलमा सर एउटामा 50% of credit sales are collected in the area okay experience shows that 50% of credit sales are collected in the month of sales and 30% in the next month and remaining 20% are collected on following 2 months पनि भनेको छ following 2 month भनेको चाहिँ के हो त भन्दाखेरि 2 महिना पछि भने हो के त्यो सेन्टेन्सले चाहिँ भन्न खोजेको तर 3% देखाएको सर 50% 30% and 20% चाहिँ collected on following 2 month sales भने that is fine जसरी यहाँ 50 25 25 छ त्यसैगरी 50 30 20 हो 3% देछ अनि लास्ट कोमा चाहिँ फेरि यस्तो भनेको के सर तपाईले कस्तो झुके के म हेर्नु है फेरि पढ्छु है सर 50% of credit sales are collected in the month of sales 30% in the next month and remaining 20% are collected on following 2 month sales ठीक छ सो यो भनेको यो हिसाबले हो हजुर सेम मन्थ त्यसपछि एउटा नेक्स्ट मन्थ हजुर अनि फलोइङ 2 month sales नेक्स्ट मन्थ अब तिमीहरुले यो अहिलेको जुन सेन्टेन्स पढाएको छ इक्वली सेल्स इक्वली इन द फलोइङ 2 months भन्ने कुरामा बाँकी दुईटालाई बराबर भनेको जस्तै यहाँनिर चाहिँ 20% बाँकी दुईटा बराबर भन्न खोजे हैन इन द फलोइङ 2 months अफ सेल्स भनेको चाहिँ सेल्स जुन महिना सेल्स भयो त्यो सेल्स भएको तेस्रो महिनामा चाहिँ 20% रिसिभ हुन्छ भनेर नेक्स्ट ए सर बुझे सर
यसलाई 20 लाई भाग लाउने हैन, यो 20% भनेकै थर्ड मन्थमा रिसिभ हुन्छ भन्ने कुरा गरे। गट इट? ओके सर। ओके सर हजुर डिप्रिसिएसनहरु भएको केस पनि गर्दिनु हुन्छ सर? विल सी है। ल अब क्वेशनले फर्दर के भनेको छ त भन्दा मार्जिन अन सेल्स इज 50%. सो समटाइम्स इट इज ग्रस प्रॉफिट मार्जिनलाई मार्जिन मात्र भन्दै हुन्छ है। यो क्वेशनमा तिमीले यसको अलिकति स्ट्रेन्ज पार्ट हेर्यो भने कि कतिवटा इन्फर्मेसन अलिकति फरक तरिकाले दिएको छ। मार्जिन अन सेल्स मात्र भन्दै छ। यु हैव टु अन्डरस्ट्यान्ड दिस इज अ ग्रस प्रॉफिट मार्जिन। So operating and distribution expenses are 30% of the month sales. So operating and distribution expenses जुन छ 30% छ। These expenses are payable on the month of their being due. यो सेन्टेन्सलाई सबैले राम्रोसँग ध्यान दिऊ। यो एक्सपेन्सेसहरु चाहिँ जुन महिनाको खर्च हो त्यही महिनामा के गर्नुपर्छ त भन्दाखेरि तिर्नुपर्छ भन्ने कुरा गरे हो। The company has a policy of maintaining a sufficient inventory of merchandise to meet the following month sales. फेरि पनि as a word I add sufficient भने as a sufficient भन्ने बित्तिकै 100% हामी बुझ्छौं है। In the month sales and the minimum cash balance of rupees 10,000. So कुनै पनि बेलामा minimum 10,000 चाहिँ के गर्नु पर्यो, cash balance maintain गर्नु पर्यो। The company is thinking of buying a computing machine. यो कम्पनीले चाहिँ computing machine किन्ने कुरा गर्दैछ in the month of January at a cost of rupees 80,000. So हिजो अस्तिको क्वेशनमा यो computing machine जरो यताउति किनेको कुरा थिएन। सो यो कुरालाई हामीले हेर्दै छौं आज छ है। अब अर्को छ the company has reached an agreement with the bank for a soft loan at a 10%. So soft loan कति 10% मा चाहिँ उले लोन लिने कुरा गरेको छ। मैले अस्ति पनि भनेको थिएँ 10% भनेको के हो त भन्दाखेरि जहिले पनि per annum interest rate हो। Loans are received in the multiple of 10,000. As you can see, यो लोन जुन छ 10,000 को मल्टिपल मा लिने, that is 10,000, 20,000, 30,000, 40,000 गरेर, and the payments are made in 1,000. So payments भनेको लोन को रिपेमेन्ट गर्दाखेरि चाहिँ 1000 को मल्टिपल मा गर्ने। So if I have to pay the loan, repay the loan, then I can make the repayment of the loan in the multiple of 1,000. Amount of interest dues are paid on the loan repaid. हामीले अस्ति पनि कुरा गरेका थियौं के त भन्दाखेरि कतिमा इन्ट्रेस्ट तिर्ने त भन्दाखेरि जति अमाउन्ट बराबरको लोन तिरिन्छ त्यसमा मात्रै इन्ट्रेस्ट तिर्ने र तिर्दाखेरि रिपेमेन्ट अमाउन्ट टु द नियरेस्ट अफ 100। आजकोमा फरक के छ त क्वेशन भन्दाखेरि हिजोको भन्दा एउटा चाहिँ रिपेमेन्ट इन्ट्रेस्टको रिपेमेन्टमा पनि मल्टिपल लगाइदिया छ। अर्को फरक के छ त भन्दाखेरि चाहिँ all the purchases are paid on the following month of purchase. So purchase चाहिँ त्यही महिना नतिरेर नेक्स्ट मन्थलाई के गरेको छ त भन्दाखेरि तिरेको छ। So all in all तिमीहरुलाई क्वेशनमा भेरिएसन आउने यसै गरी हो। अब 90-80% अफ द क्वेशनको कन्स्ट्रक्ट यसै गरी हुन्छ। फरक के हुन्छ त भन्दा कहिले डिप्रिसिएसन हाल्देला, कहिले ब्याड डेट हाल्देला, कहिले अहिले तिर्नुपर्ने अपरेटिङ एक्सपेन्सेस जुन महिनामा छ त्यही महिना तिर्नुपर्नेको छ टर्को महिनामा तिर्ने हाल्देला। तर ओभरअलमा क्वेशनको तिमीहरुको स्ट्रक्चर जुन छ यही नै हुने हुन्छ। सो तिमीहरुले यही क्वेशन्सहरुलाई अहिले मैले गराएको क्वेशन्सहरुलाई नै राम्रोसँग बुझ्दै जान्छौ भने भोलि तिमीहरुले धेरैवटा क्वेशन्सहरु के गर्न सक्छौ त भन्दाखेरि क्र्याक गर्न सक्छौ। सो I'll try to cover as many as possible. तर आजलाई हामीले यो क्वेशन कम्प्लिटली बुझ्ने हुन्छौं। ठीक छ। अब क्वेशन यसै गरी तिमीहरुले अर्थ बुझेर एउटा एउटा लाइन बुझ्नु पर्यो। 20 मार्क्स तिमीहरुको लागि गिफ्ट हो है त। सो लेट्स सी। सो क्वेशनले सोध्छ फर्स्ट अफ अल प्रिपेयर द मर्चेन्डाइज परचेज बजेट। सो हाम्रो मर्चेन्डाइज परचेज बजेट बनाउनतिर लागौं। सो सिम्पली मर्चेन्डाइज परचेज बजेट। मैले लेखिरहेको कुरा भिजिबल छ सबै साथीहरुलाई? छैन भने कृपया भनिदिनु होला। कसले भन्छ मर्चेन्डाइज परचेज बजेटको इन्फर्मेसन लिँदाखेरि हामीले कति महिनाको इन्फर्मेसन लिनुपर्छ? एनीवन? 4 महिनाको सर। 4 महिना। अब यो एक्चुअल चाहिँ नोभेम्बर र डिसेम्बर हो। प्रोजेक्ट डेट चाहिँ जनवरी देखिबाट सुरु हुन्छ। कसले भन्छ मलाई कुन महिनादेखि कुन महिनासम्मको इन्फर्मेसन लिने? जनवरी देखि अप्रिल सम्म। जनवरी अप्रिल। पर्फेक्ट। यस्तै अब हुन्छ लाइक देयर आर रिजन्स व्हाई वी आर टेकिङ दोज हैन। भोलिको दिनमा तिमीले हायर लेभलमा गएर बजेट्सहरु बनाउँदाखेरि थिंग्स कुड बी लिटिल बिट डिफरेंट दैट व्हाट यु आर सीइङ राइट नाउ। तर अहिलेको लागि चाहिँ हाम्रो फोकस भनेको त एक्जामलाई छ नि त। सो यति फन्डा तिमीले बुझ्दैौ भनेदेखि डन, दैट्स इट। सो पर्टिकुलर्स So as we have been insisting, हामी लिन्छौं जनवरी, फेब्रुअरी, मार्च र अप्रिल को। So January,
February, March and April. हाम्रो मर्केन्डाइज पर्चेज बजेट जहिले सुरु हुन्छ के त भन्दाखेरि सेल्स रेभेन्यूबाट. सो सेल्स रेभेन्यू राखौं. सेल्स रेभेन्यू सबैले Sir, भन्न question मा जनवरी भनेको कति छ as we can see. के राजा? सर भने हैन तिमी कुन मन्थ को बनाउने भनेर. ओके, जहिले पनि ब्यालेन्स शीटको लास्टको डेट सम्म जा बनाऊ भने हुन्छ, बजेट त्यही सम्मको बनाऊ भने हुन्छ है. ए मार्च. So usually मार्च को छुट्टै, क्याशको छुट्टै, छुट्टै हुँदैन. ब्यालेन्स शीटको डेट हेर्ने, लास्टमा कहिलेसम्म बनाऊ भनेको छ त्यो टाइम सम्मको बजेट बनाऊ भने हुन्छ. ठीक छ? दिस इज टु बी अन्डरस्टुड है. अन्डरस्टुड? सर 3,80,000. सो हामीलाई थाहा छ एउटा इन्फर्मेसन अलिकति क्लियर तरिकाले दिएको छ. त्यो इन्फर्मेसन के हो त भन्दाखेरि मैले अब क्वेशनहरु गर्दाखेरि चाहिँ जुन जुन सेक्सन युज हुन्छ त्यसलाई मात्र हाइलाइट गर्दै जान्छु है, सो दैट तिमीहरुले चाहिँ अब लाइक यु नो कि मैले यो बजेट बनाउनको लागि कुन कुन इन्फर्मेसन युज गरे भनेर. एउटा भनेको जनवरी, फेब्रुअरी, मार्च र अप्रिलको सेल्सको इन्फर्मेसन. ठीक छ? अर्को भनेको मार्जिन अन सेल्स भनेर यो युज गर्छु. किन त भन्दाखेरि मार्जिन भनेको ग्रस प्रॉफिट मार्जिन हो भनेर मैले तिमीलाई अघि नै क्लियर गरिसके. सो ग्रस प्रॉफिट कति छ त भन्दा एट द रेट अफ 50%. So that means January को sales जति छ त्यसको 50% भनेको gross profit हो. That means 80,000 for the month of January, 1 lakh. Feb, March मा कति 1,20,000 र यो कति 1,40,000. सेल्स रेभेन्यूबाट ग्रस प्रॉफिट घटाइसकेपछि के आउँछ साथी हो? COGS. गुड्स. सो COGS कति आयो त भन्दा जनवरीमा 80,000, 1 lakh, 1,20,000 र 1,40,000. अब सिम्पल छ फन्डा. एड के गर्छौं? लेस के गर्छौं? एड के? एड क्लोजिङ स्टक लेस एड क्लोजिङ स्टक अथवा एन्डिङ इन्भेन्टरी, लेस बिगिनिङ स्टक अथवा ओपनिङ स्टक. सो क्वेशनको पोलिसी के छ त स्टकलाई लिएर भन्ने कुरा हामी हेर्छौं. क्वेशनको पोलिसी के छ त भन्दाखेरि the company has a policy of maintaining a sufficient inventory of merchandise to meet the following month's sales. So यो इन्फर्मेसनको आधारमा हामी के गर्छौं? नेक्स्ट मन्थ को कस्ट अफ गुड्स सोल्ड जति हो त्यो बराबरको स्टक चाहिँ यही महिनामा राख्छौं. सो जनवरी महिनामा फेब को कस्ट अफ गुड्स सोल्ड बराबर सो 1 लाख. ठीक छ? यो कति 1,20,000. सर यो इन्फर्मेसन दिएन भने पनि गर्ने त त्यही नै हो है सर? दिएको हुन्छ. जहाँ पनि यही नै त भनेको हुन्छ है. नट नेसेसरीली सफिसिएन्ट भन्छ भन्ने जरुरी छैन. कहिलेकाहीँ ओके, कहिलेकाहीँ तिमीलाई के भनिदिन सक्छ त भन्दा 50% अफ द नेक्स्ट मन्थ सेल्स नीड भनिदिन सक्छ. ठीक छ? सो त्यो बेलामा यु हैव टु बी कशियस. जहिले पनि सफिसिएन्ट दिएको छैन भने चाहिँ तिमीले नोट लेख्ने. नोट भनेको के लेख्ने त भन्दा यदि क्वेशनले दिनै छुटाएर नोट भनेको के लेख्ने त भन्दा इट इज एज्युम दैट कम्पनी मेन्टेन्स अ सफिसिएन्ट इन्भेन्टरी टु मिट द नेक्स्ट मन्थ सेल्स नीड भनेर लेख्ने. तर प्राय तिमीहरुलाई इन्फर्मेसन दिएकै हुन्छ. नदिएको बेलामा ठ्याक्क बजेटको तल नोट लेख्ने, टक्क बनाएर लेख्ने. दैट वुड बी सफिसिएन्ट. सो जनवरी को क्लोजिङ स्टक छ भने अब फेबमा के गर्छौं? त्यो ओपनिङ स्टक हुन्छ, हामीलाई थाहा छ. सो त्यसलाई घटाउँछौं. सेम थिङ हियर 1,20,000. सो त्यस्तो 50% भन्यो भने चाहिँ 1,50,000 गर्दै लेख्नु पर्थ्यो सर.
ओके सो अब यो ओपनिङ स्टकको इन्फर्मेसन राख्दा कहाँबाट राख्ने भनेको गाइस हामीले जनवरीको ब्यालेन्स सिटबाट Balance ब्यालेन्स sheet सिट टु बाट। क्याश ओके ओहो ब्यालेन्स सिटको कुन Inventory. इन्भेन्ट्री यस द्याट्स भेरी इम्पोर्टेन्ट नट क्याश है इन्भेन्ट्री सो इन्भेन्ट्री कति छ 80,000 Inventory. ठिक छ ओके अब हामीले यो एडजस्ट गरिसकेपछि के आउँछ त भन्दाखेरि कस्ट सर यो थाहा छैन सर यहाँ सेम मैले के भनेको सुनेन गाइस एनी प्लिज रिपिट सर सेम नै हुनुपर्छ अरे यो बिगिनिङ यो इन्भेन्ट्री यो ब्यालेन्स जरुरी सिटमा र छैन है। यो माथिको हाम्रो उसमा जरुरी भएन छैन भने है पनि मैले लेख्ने छ, अस्तिदेखि मलाई के इम्फसाइज गर्दैछु कहिलेकाहीँ तिमीहरूले यहाँनिर 80,000 भनेर यहाँ देख्छौ युजली सफिसियन्ट भएको बेलामा तिमीहरूले अहिलेसम्म देखेको यो र यो सब सेम छ सबै सेम हुनुपर्छ भन्छौ तर कहिलेकाहीँ क्वेसनले यहाँ 80,000 सफिसियन्ट भन्दाखेरि पनि यहाँ 80,000 देखेको छ तर यहाँ 80,000 भन्दा फरक अमाउन्ट हुन सक्छ है टेक्निकली हुनुपर्ने 80 नै हो तर कहिलेकाहीँ तिमीहरूको फरक पर्न सक्छ त्यही कारणले गर्दा मैले के भने त भन्दाखेरि यो जुन पार्ट छ तिमीहरूको यो जुन ओपनिङको पार्ट छ जहिले पनि कहाँबाट ल्याउने त भन्दा ब्यालेन्स सिटबाट सर ठिक छ? सुन्नु न ओके सर अघि हजुरले 50% पनि हुन सक्छ भन्नुभएको थियो नि यो क्लोजिङ स्टकको यस त्यस्तो भयो भने त COGS को 50% लेख्नु पर्थ्यो क्लोजिङ स्टकमा हजुर यस ए 50% है ओके सो दिस इज कति 1 लाख यो कति आयो 1,20,000 यो कति आयो 1,40,000 यो हुँदैन तिमीले यहाँ नोटिस गर्यो तिमीले जनवरी फेब्रुअरी र मार्चको 3टा कम्प्लिट इन्फर्मेसन पायौ विथ दिस मर्केन्डाइज पर्चेज बजेट सो एज सिम्पल एज इट इज सो यति बनाएको तिमीहरूको 4 मार्क्स ठीक छ ओके सो लेट्स मुभ अहेड विथ क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट सो मैले तिमीलाई क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटमा जहिले पनि लाइक यु स्टार्ट विथ योर वर्किङ नोट भनेको थिएँ जसमा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ रिसिभेबल कलेक्सन बजेट बनाउँछौँ पहिला अथवा यसलाई सेल्स कलेक्सन बजेट पनि भनिन्छ रिसिभेबल कलेक्सन बजेट क्वेसनले किन बनाएको होला त यो सोध्या छैन भन्छ भने वी प्रिपेयर दिस एज अ वर्किङ नोट टु आवर मेन क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट सो यसमा व्हाट डु वी डु लेट्स सी ओके कसैलाई थाहा छ रिसिभेबल कलेक्सन बजेट बनाउँदाखेरि कहिलेदेखि कहिलेसम्मको इन्फर्मेसन लिने सबै इन्फर्मेसन लिउने होला नि सर डिसेम्बरदेखि या नोभेम्बरदेखि हो भेरी गुड एक्चुअल देखिबाट प्रोजेक्टेड पिरियडको एन्डसम्मको इन्फर्मेसन लिने है यस्तै यस्तै कुरा तिमीहरूले टिप्दै गयो भने डेफिनेटली तिमीहरूले हिसाब किताब मिलाउँछौ है सो जनवरी फेब्रुअरी मार्च मात्रै लिनु भएको थियो सर लिनु भएको थियो त किन लिएको त्यतिखेर जनवरी फेब्रुअरी मार्च मात्रै कसैले एक्सप्लेन गर्न सक्छ योभन्दा अगाडिको क्वेसनमा त्यहाँ जनवरी फरवरी मार्चको मात्रै डिटेल दिएको थियो अनि उसमा ब्यालेन्स सिटमा दिएको थियो नि अरू स्टक त्यही भएर होला हामीहरूलाई त्यो क्वेसनमा इन्भेन्टरी निकाल्न भनेको थियो नि त अनि हामीलाई अगाडिको 3 महिनाको लागि पास्टको उताबाट डाटा लिएर आउनु पर्छ अप्रिलसम्म लिएको नोभेम्बर डिसेम्बर सर बुझिन जनवरी फेब्रुअरी र मार्च ओके आई एक्सप्लेन डोन्ट वरी साथीहरूले एक्सप्लेन गरेको अलिकति तिमीले नबुझे आउन सक्छ आई एक्सप्लेन डोन्ट वरी म अलि सानो सानो अक्षरले लेख्दैछु ताकि आई क्यान फिट अल द इन्फर्मेसन्स है
तिमीहरूले होपफुली देख्छ होला है, देख्दैन भने कम्प्युटर अथवा मोबाइलमा अलिक नजिकबाट हेर्नु है। अब यो अनलाइन क्लासको एउटा फाइदा के छ, त्यही आँखै टाँसेर नि हेर्न मिल्छ कि। ओके, मैले यहाँ लिँदाखेरि के को इन्फर्मेसन लिएन, अप्रिलको इन्फर्मेसन लिएन, किन त भन्दाखेरि आई डोन्ट निड अप्रिलको इन्फर्मेसन है। अब अस्तिको क्वेसनमा नोभेम्बर र डिसेम्बरको एक्चुअल सेल्स दिएकै थिएन, लिन्छु भनेर लिन नपाउने अवस्था थियो। अब त्यो बेलामा हामीले के गरेका थियौँ त भन्दाखेरि यो दुईटा इन्फर्मेसन हेरेर त्यहाँनिर राखेका थियौँ। अब आजको दिनमा हामीसँग एक्चुअल इन्फर्मेसनहरू छ भनेदेखि युजली हामीलाई दिएको बेलामा हामीले रिसिभेबल कलेक्सन बजेट बनाउँदाखेरि एक्चुअल सेल्सदेखिको इन्फर्मेसन के गर्छौँ त भन्दाखेरि युज गर्ने हुन्छौँ। र कहिलेसम्मको त भन्दाखेरि जुन प्रोजेक्टेड पिरियडको एन्डसम्मको बनाउनु पर्ने छ त्यो टाइमसम्मको लागि। आइएम नट टेकिङ एप्रिल यहाँनिर है। सो द्याट इज अ रिजन। अस्ति दिएको थिएन, वी डिडन्ट टुक इट, हामी यसको आधारमा इन्फर्मेसन हिसाब किताब गरेका थियौँ। आज दिएको छ, सो द्याट इज वाइ वी आर टेकिङ इट। सो हामीले यसको इन्फर्मेसन अटोमेटिकली के हुन्छ, एडजस्ट हुन्छ। विल स्टार्ट विथ के, सेल्स रेभेन्यू। सेल्स रेभेन्यूमा तिमीहरूले हेऱ्यौ भने कति कति छ त भन्दा दिस इज 1,20,000, यो छ 1,60,000। मैले अलिक सानो अक्षर लेख्दैछु, होप यु क्यान सी इट है। दिस इज अल्सो 1,60,000, दिस इज 2 लाख र यो कति 2,40,000। सो सेल्सको अरेन्जमेन्ट के छ त भन्दाखेरि क्वेसनले के भनेको छ, सेल्सको अरेन्जमेन्ट हामीले अघि भर्खर पढाएको थियौँ। द कम्पनी सेल्स मोस्टली अन क्रेडिट, अन क्रेडिट भने यो सबै क्रेडिट हो। अब हामीले जुन काम गर्छौँ त्यो भनेको के हो त भन्दाखेरि क्रेडिटको कलेक्सन हो भने सिधै हामी के गर्छौँ त भन्दाखेरि क्रेडिट कलेक्सन भनेर पार्ट लेख्छौँ। जुन पार्ट चाहिँ हामीले हिजो अस्तिको केसमा क्यास सेल्स पनि हुँदाखेरि पहिला क्यास सेल्स लेख्थ्यौँ, अनि त्यसपछि क्यास सेल्स घटाएपछि क्रेडिट सेल्स निकाल्थ्यौँ, अनि क्रेडिट सेल्स निकालेपछि बल्ल क्रेडिट सेल्स कलेक्सन अथवा कलेक्सन अफ क्रेडिट सेल्स भनेर लेख्थ्यौँ। तर आजको दिनमा यो होल नै क्रेडिट सेल्स भएको कारणले गर्दाखेरि हामीले क्यास, क्रेडिट अनि कलेक्सन भनेर लेखेनौँ, सिधै के गर्छौँ क्रेडिट सेल्सको कलेक्सन भनेर लेख्यौँ। त्यो 3टा इन्स्टलमेन्टमा कलेक्ट हुनेवाला छ। 3टा भनेको के हो त भन्दा फर्स्टमा 50% सेम मन्थ, ठिक छ। त्यसपछिबाट के 25% नेक्स्ट मन्थ, त्यसपछिबाट बाँकी 25% के हो नेक्स्ट मन्थ। अब कुनै पनि मन्थको सेल्सको 50% त्यही महिनामा रिसिभ हुन्छ भने नोभेम्बरको सेल्स 1,20,000 हो, 1,20,000 को 50% कति 60,000। 60,000। डिसेम्बरको क्रेडिट सेल्स 1,60,000, 1,60,000 को 50% कति 80,000, यो पनि 80,000, यो 1 लाख र 1,20,000। अब नोभेम्बरको जुन सेल्स छ त्यसको 25% चाहिँ नोभेम्बर पछिको महिनामा रिसिभ हुन्छ भनेको। नोभेम्बरको पछिको महिना भनेको डिसेम्बर। सो 1,20,000 को 25% कति 30,000 सर। 30,000। 1,60,000 को 25% कति 40,000 सर। 40,000 हो सर 40,000। अगेन यो पनि कति 40,000। 2 लाख को 30% कति 25% कति 50,000। 2,40,000 को कति हो राजा 60,000। अब आयो फेरि 25% को कुरा। अब यो 25% कहाँ रिसिभ हुन्छ त भन्दाखेरि थर्ड इन्स्टलमेन्ट नोभेम्बरको सेल्सको क्रेडिट सेल्स जुन छ त्यसको 50% सेम मन्थ, त्यसको 25% नेक्स्ट मन्थ, त्यसको 25% नेक्स्ट मन्थ भनेपछि नेक्स्ट मन्थ। जतिचोटि नेक्स्ट भन्छ त्यति एउटा ड्यास लाउने भनेर बुझेनुहुन्छ। यहाँ नेक्स्ट मन्थ भन्दाखेरि एउटा ड्यास लाइयो यता आयो, दुईटा नेक्स्ट भनेर नेक्स्ट मन्थ भने तेस्रोमा पुग्यो भने चाहिँ कति 30,000, यो 40,000, यो कति 40,000, यो 50,000 र यो 60,000। यो बाहिर निस्किएको अमाउन्ट काम नलाग्ने अमाउन्ट हो हैन के हो यो अकाउन्ट रिसिभेबल अकाउन्ट्स रिसिभेबल, ठिक छ अकाउन्ट्स रिसिभेबल। अब मेरोमा अरु कुनै पनि यहाँनिर फन्डा छैन, ब्याड डेप्टहरु छैन। सो म के गर्छु त भन्दाखेरि क्याश कलेक्सन फ्रम सेल्स
क्याश कलेक्सन फ्रम सेल्स भने कुन कुन पैसा आएको जुन जुनको कम्प्लिट छैन म त्यसलाई क्याल्कुलेट गर्दिन नट एभाइलेबल जुन जुनको कम्प्लिट छ त्यसलाई क्याल्कुलेट गर्छु यो कति आयो 80,000 प्लस 40,000 प्लस 30,000 1,50,000 1,50,000 यहाँ कति आयो 1,80,000 1,80,000 यहाँ कति आयो 2,10,000 2,10,000 अब I'll get back to the very first question तिमीहरुको साथले सोधेको यदि नवम्बर र डिसेम्बरको सेल्स दिएको थिएन भने सबैले ध्यान दियो है जस्ट इमेजिन अहिलेलाई इमेजिन के गरेर त भन्दा नवम्बर र डिसेम्बरको सेल्स दिएको छैन अरे त्यो बेलामा हामी कसरी कम्प्लिट गर्थ्यौं त भन्दा हामीले अस्ति एउटा फन्डा युज गरेका थियौं याद छ सबैलाई त्यो फन्डा म अहिले भन्छु तिमीहरु सबैजनाले फेरि रिकल गर्छौ त्यो नोभेम्बर सेल्स डिसेम्बर सेल्स दिएको छ नि सर त्यो भन्नु भएको थियो नि त हजुरले त्यही भएर यताको नहेरे पनि हुन चाहिँ हुन्छ है सर यस म त्यही कुरा बताउँदै छु है जस्ट किन भयो भन्ने कुरालाई तिमीले रिलेट गर्न सक्नु पर्यो Alright. So just imagine if you are not given with के नवम्बर र डिसेम्बरको सेल्स नवम्बर र डिसेम्बरको सेल्स नदिएको बेलामा हामीले के हेर्थ्यौं भनेको यो इन्फर्मेसनको आधारमा के गर्थ्यौं पत्ता लगाउँथ्यौं भने अब यो इन्फर्मेसनको आधारमा पत्ता लगाउँदाखेरि नवम्बरको सेल्स छ भने नवम्बरको सेल्सको सबभन्दा लास्ट इन्स्टलमेन्ट भनेको जनवरीमा उठ्ने हो ढुक्क भएर सबभन्दा लास्ट सबभन्दा ओल्ड मन्थको जुन सेल्स छ त्यसलाई ल्याएर कहाँ राख्ने जनवरीको लास्ट इन्स्टलमेन्टमा राख्ने 30,000 छ सबैले नोटिस गर्यो यो 30,000 भनेको नवम्बरको सेल्सको 25% हो केन डिसेम्बरको ब्यालेन्स सिट बनाउँदाखेरि डिसेम्बर पछि के चाहिँ अकाउन्ट रिसिभेबल भनेर देखाउने त भन्दाखेरि डिसेम्बरको मन्थसम्म भएको सेल्स तर उठ्न बाँकी पैसालाई मैले के गर्ने रिसिभेबल भनेर देखाउने सो नवम्बरको रिसिभेबलले के देखाउँछ त भन्दाखेरि नवम्बर महिनाको सेल्स हो तर डिसेम्बर पछि नवम्बर महिनाको उठ्न बाँकी पैसा 30,000 छ भनेर भने आयो सो इफ दिस इज अ केस मलाई के थाहा छ त भन्दाखेरि यो 30,000 रुपैयाँ चाहिँ कहाँ उठ्छ त भन्दाखेरि चाहिँ लास्ट इन्स्टलमेन्ट अफ जनवरी उठ्ने हो अब यो डिसेम्बरको जुन सेल्स छ 80,000 यो 80,000 भनेको के हो त भन्दाखेरि डिसेम्बरको सेल्स जुन छ त्यसको 50% यहाँ उठिहाल्यो बाँकी जुन 25 छ त्यो के हो यसपछि उठ्ने हो सो मैले यो 80,000 लाई कसरी भाग लाउँथे त भन्दाखेरि 50:25:25 यो रेशियोमा पैसा उठ्ने हो यो 80,000 भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो पछाडीको दुईटा हो के नि यो अमाउन्ट यो प्रोपोर्सन उठ्न बाँकी हो के न भनेपछि 25:25 को प्रोपोर्सनमा म यो 80,000 लाई बाँड्छु सो मेरो डिसेम्बरको सेल्स जनवरीमा कति उठ्छ त भन्दाखेरि 80,000 टाइम्स 25/50 अस्तिको हाम्रो हिसाब अनुसार कति भयो त भन्दा 40,000 जनवरीमा उठ्छ यो 40,000 हो र थर्ड इन्स्टलमेन्ट फेब्रुअरीमा उठ्छ कति उठ्छ त भन्दाखेरि 80,000 को 25/50 कति हो त भन्दाखेरि त्यो 40,000 कहाँ उठ्छ त भन्दाखेरि डिसेम्बरको सेल्सको लास्ट इन्स्टलमेन्ट कहाँ उठ्छ फेब्रुअरीमा सो तिमीले याद गर्यो भने यो दुईटा जोड्यो भने 80 आउँछ नि हो यो 80 त्यही हो यो 30 छ नि यो 30 नोभेम्बर र डिसेम्बरको कलम नबनाइने हुन्छ सर यदि यो जान्दछौ र यो बुझ्दछौ भने नबनाए पनि हुन्छ तर आई सजेस्ट यु मेक इट 99.99% अफ द टाइम अटोमेटिक मिल्छ जम्मा एउटा क्वेशन छ त्यो क्वेशनमा तिमीहरुको यसरी ठ्याक्क रिसिभेबलको पार्ट मिल्दैन त्यो नमिल्नको लागि चाहिँ मैले तिमीहरुलाई युट्युबमा मैले अलिकति अगाडि नै बनाइदिएको एउटा भिडियो छ टेक्निकल के रे तिमीहरुको टेक्निकल एडजस्टमेन्ट फर एउटा भनेर राख्दिएको छु त्यो चीजलाई तिमीहरुले हेर्यौ भने तिमीहरुको त्यो एउटा क्वेशन बाइक बाँकी सबै सर हजुरले मेकर बाइकको पनि राख्दिनु न सर भिडियो हजुर ओके सो फर नाउ दिस इज योर रिसिभेबल कलेक्सन बजेट र यसको बेसिसमा हामी के गर्छौं त भन्दा क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट बनाउँछौं लेट्स गो टु द क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट भन्नुस् हजुर सर यहाँ ब्याड डेब्ट पनि कुरा गरेको छ तर पर्सेन्टेजमा दिएको छैन हैन सर केही गर्नु पर्दैन के भनेको छ ब्याड डेब्ट के भनेको छ अनकलेक्टेबल हो सर ब्याड डेब्टको पार्टलाई कम्प्लिट इन्फर्मेसन पत्र नेग्लिजिबल भनेको हो नेग्लिजिबल भनेको के वास्तव एक्ज्याक्टली ब्याड डेब्ट नभए सर छ भनेर भनेको पर्सेन्टेज दियो भने हामीले एडजस्ट गर्नुपर्ने हुन्छ तर अहिलेलाई दिएको छैन
क्यूबाट टाउको दुखाउने हामी बेकारमा नदिएको चिजलाई हैन Okay, so far so good. Now we move to cash collection and disbursement budget. So let's see. Budget. Okay. All right. So basically cash collection and disbursement budget बनाउँदाखेरि हामीलाई जति सोधेको छ त्यति मन्थको मात्र कुरा गर्छौं जनवरी फेब्रुअरी एन्ड मार्च as you already know हामी एक्चुअल मन्थहरु लिदैनौं र फोरकास्टेड मन्थहरु जुन दिएको छ त्यो मन्थलाई हामीले यहाँनिर हेर्ने हुन्छ हाम्रो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटको सुरुवात केबाट हुन्छ त भन्दाखेरि बिगिनिङ ब्यालेन्स अफ क्याश सो बिगिनिङ क्याश ब्यालेन्स हामीले बिगिनिङ भन्ने बित्तिकै जहिले हामी ब्यालेन्स शीटमा र ब्यालेन्स शीटमा हामीले हेर्दाखेरि कुन इन्फर्मेसन हेर्ने त भन्दाखेरि क्याश इन ह्यान्डलाई हेर्ने क्याश इन ह्यान्ड कति छ त भन्दा 10,000 सो यो पार्टलाई लर राखौं त्यहाँनिर कति हो त भन्दा 10,000 अब के गर्छौं त भन्दा एड क्याश कलेक्सन गर्छौं सो क्याश कलेक्सनमा चाहिँ के गर्छौं त भन्दाखेरि क्याश कलेक्सन फ्रम सेल्स भनेर गर्छौं सो क्याश कलेक्सन फ्रम सेल्स कति छ भन्ने कुरा हामीले अघि वर्किङ नोटबाट निकालेका छौं सो क्याश कलेक्सन फ्रम सेल्स सो क्याश कलेक्सन फ्रम सेल्स एज यू क्यान सी हामीले अलरेडी निकालिसकेका छौं 1,50,000 1,80,000 र 2,10,000 सो 1,50,000 1,50,000 1,80,000 र कति छ 2,10,000 2,10,000 So question हामीले अघि पढ्दाखेरि अरु कुनै सोर्सेस अफ क्याश इन्फ्लो छ भनेर हामीले क्वेशन गर्दा छैन नहुनुको रिजन के हो त भन्दाखेरि क्वेशनमा अरु कुनै पनि त्यस्तो कुराहरु छैन जसले गर्दाखेरि पैसा आएको चाहिँ के गरोस् त भन्दाखेरि इन्डिकेट गरोस् सो इन दैट केस हामी के गर्छौं त भन्दा टोटल क्याश कलेक्सन भनेर लेख्छौं सो टोटल क्याश कलेक्सन लेख्दाखेरि मैले तिमीलाई अस्ति पनि एडभाइस गरेको थिएँ जुनको ओपनिङ ब्यालेन्स छ त्यसलाई टोटल लेख जुनको ओपनिङ ब्यालेन्स छैन अहिलेलाई यतिकै छोड्दियो सो फर द मन्थ अफ जनवरी इट इज गोइङ टु बी 2,60,000 र यो पार्टहरुलाई हामी अहिले लेख्छौं सो लेस के गर्छौं त भन्दाखेरि क्याश पेमेन्ट अथवा क्याश डिस्बर्समेन्ट गर्छौं सर टोटल क्याश 1,60,000 हैन 10,000 मात्र छ सर हो ल एला कति 1,60,000 सो क्याश डिस्बर्समेन्टमा भने के हो त भन्दाखेरि पेमेन्टको कुरा हो जो विल मेक अ पेमेन्ट कति पेमेन्ट गर्ने लेट्स सी सो पेमेन्ट गर्दाखेरि मर्केन्डाइज पर्चेज बजेट बनाएको बेला मैले तिमीलाई एडभाइस गरेको छु अलवेज मेक द पेमेन्ट फर योर मर्केन्डाइज पर्चेज सो मर्केन्डाइज पर्चेजको पेमेन्ट गर्ने मैले पेमेन्ट गर्ने बेलामा दुईटा कुरा इम्पोर्टेन्ट हुन्छ भनेको थिएँ एउटा के त भन्दाखेरि कति अमाउन्ट पेमेन्ट गर्ने र अर्को के कुरा त भन्दाखेरि
कहिले पेमेन्ट गर्ने। सो कति अमाउन्ट पेमेन्ट गर्ने भन्ने कुरामा हामी प्रिटी मच क्लियर छौँ। के त भन्दाखेरि हामीले सुरुमै क्याल्कुलेट गरेको के हो त भन्दाखेरि मर्कन्डाइज पर्चेज बजेट र यसमा जुन अमाउन्ट देखाएको छ जनवरीमा 1 लाख, फेब्रुअरीमा 1,20,000 र मार्चमा 1,40,000 को सामान किनेको। अब यो 1 लाख रुपियाँ कहिले तिर्ने त भन्ने कुरामा क्वेसनले हामीलाई के भनेको छ त भन्दा क्वेसनमा तिमीले हेर्यौ भने all the purchases are paid on the following month of the purchase। भने के मैले यदि सामान किनेको छु भने जति बराबरको सामान किनेको छु जुन महिनामा त्यसको पेमेन्ट चाहिँ नेक्स्ट मन्थमा गएर मैले के गर्ने हो पेमेन्ट गर्ने हो। म के गर्नु पर्यो पेमेन्ट फर मर्कन्डाइज। सो पेमेन्ट फर मर्कन्डाइज। अब जनवरीमा जति किनेको फेब्रुअरीमा तिर्ने भने हो नि यसले। सो जनवरीमा कति किनेको त भन्दा 1 लाख। 1 लाखलाई लगेर कहिले तिर्ने फेबमा। सो जनवरीको 1 लाख छ भने फेबमा 1 लाख तिरे। सो फेबको कति किनेको छ मैले फेबको अमाउन्ट किनेको छु कति 1,20,000 त्यो कहिले तिर्छु मार्चमा। सो 1,20,000 र मार्चमा किनेको कुरालाई कहिले तिर्ने मार्च पछि त्यो कति हो 1,40,000। अब यसरी बाहिर निस्केको अमाउन्ट कहिले पनि काम नलाग्ने हुँदैन। अब मैले मार्च महिनाको ब्यालेन्स सिट बनाउँदाखेरि यो 1,40,000 लाई के भनेर देखाउँछु थाहा छ पेएबल अकाउन्ट पेएबल हो अकाउन्ट्स पेएबल। सो यसलाई अकाउन्ट्स पेएबल भन्छ भने अगाडिपट्टि एउटा खाली भएको हुन्छ त्यो कहाँबाट लिएर आउने त भन्दाखेरि ओपनिङ ब्यालेन्स सिटमा यदि पेएबल दिएको हुन्छ भने त्यो पार्टलाई ल्याएर के गर्ने यहाँनिर राख्ने। सो मेरो ओपनिङ ब्यालेन्स सिटमा तिमीले यहाँनिर अकाउन्ट्स पेएबल भनेर देख्छ। यो भनेको के हो डिसेम्बरमा मैले यतिको किनेको थिएँ त्यो डिसेम्बरको पैसा चाहिँ कहिले तिर्दैछु अब जनवरीमा तिर्दैछु भने मात्रै हो। भनेपछि चाहिँ यो अकाउन्ट्स पेएबलको पार्ट राखेर यदि यसरी एउटा अमाउन्ट बाहिर निस्किन्छ भने एउटा अमाउन्ट खाली हुन्छ सुरुमा खाली भएको अमाउन्ट ब्यालेन्स सिटबाट ल्याउने र ब्यालेन्स सिटमा यो पेमेन्ट फर मर्कन्डाइजमा कुन अमाउन्ट ल्याउने त भन्दाखेरि अकाउन्ट्स पेएबलकोमा जुन अमाउन्ट हुन्छ त्यसलाई ल्याएर यहाँनिर राख्ने। र बुझ्या हो यो ओके। अब त्यसपछि अरु पेमेन्ट गर्दै जाम के छ अरु पेमेन्ट के छ त भन्दा अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स आर 30% अफ द मन्थ सेल्स भन्छ। सो यो इन्फर्मेसन खर्च तिर्नु पर्ने रहेछ भने तिर्ने त डेफिनेटली यहाँ युज हुन्छ। सो यो इन्फर्मेसन युज गर्दाखेरि 30% अफ द सेल्स कति अमाउन्ट हो त भन्ने कुरा 30% भन्ने थाहा पाइयो। कहिले तिर्ने हो त भन्दाखेरि दिज एक्सपेन्सेस आर पेएबल अन द मन्थ अफ देयर बिङ ड्यू। जुन महिना खर्च हुन्छ त्यही महिना तिर्ने भन्न खोजेको के हो त भन्दा यदि जनवरी महिनामा सेल्स 1,60,000 छ भने यसको 30% चाहिँ अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। 1,60,000 को 30% कहिले तिर्ने त भन्दाखेरि जुन महिनाको त्यही महिनामा तिर्ने द्याट मिन्स जनवरीमै तिर्ने। सो पेमेन्ट फर एडमिन एक्सपेन्सेस मैले सर्टमा लेखेँ अपरेसन एक्सपेन्सेस लेख्दिएँ। अपरेटिङ एक्सपेन्सेस 30% हुन्छ 1,60,000 को 30% कति आयो 48,000 30% कति 60,000 र अर्को 2,40,000 को 30% कति 72,000। सो हामीले यो पनि पेमेन्ट गरिरहेका छौँ। अब अरु केही पेमेन्ट गर्न बाँकी छ हेरौँ। द कम्पनी एज अ पोलिसी अफ मेन्टेनिङ सफिसिएन्ट इन्भेन्टरी भन्छ। यसलाई हामीले इन्फर्मेसन युज गरिसक्यो या युज हुँदैन। मिनिमम क्याश ब्यालेन्स 10,000 राख्ने भन्छ त्यो तल युज हुन्छ अहिले युज हुँदैन। द कम्पनी हेज बिन थिङ्किङ अफ बाइङ द कम्प्युटिङ मेसिन इन द मन्थ अफ जनवरी एट अ कस्ट अफ 80,000। सो मेसिन किन्दैछ भने चाहिँ मेसिन किन्दा त पक्कै पनि पैसा तिरेर किन्ने होला होइन। सो यदि पैसा बाहिर जान्छ भने त्यो के हुनु सर त्यो 60,000 हरू कसरी आयो भन्नु कुरो सर सेल्सबाट है सर के कसरी सेल्सको 30% सेल्सको 30%। सो पेमेन्ट फर मसिन ठीक छ। पेमेन्ट फर मसिन कहिले किन्ने विचार गरेको छ त भन्दाखेरि फर द मन्थ अफ जनवरी एट अ कस्ट अफ 80,000। सो जनवरीमा 80,000 को के गरेको त भन्दा मेसिन किनेको। सो फेब्रुअरी मार्चमा छैन। सो वी आर नट राइटिङ ठीक छ। अब अरु कुनै पेमेन्ट छ ल हेर। The company has reached into agreement with the soft loan 10% of the interest loans are received in the multiple of 10,000 payments are made in the 1,000 amounts of interest due are paid for the loan repaid with the repayment of यदि यो भनेको नपुगेको बेलामा कसरी चाहिँ सफ्ट लोनको युज गरेर हामीले मिनिमम क्याश ब्यालेन्स पुराउने भन्ने कुरा छ। अब अरु कुनै पनि पेमेन्ट देखिएन भनेपछि चाहिँ हामीलाई के गर्छौं त भन्दाखेरि टोटल डिस्बर्समेन्ट भनेर भन्छौं। यसमा डिप्रिसिएसन पेमेन्ट पर्छ कि पर्दैन क्याश डिस्बर्समेन्टमा? डिप्रिसिएसन क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटमा कहिले पनि आउँदैन है।
किन त भन्दाखेरि डिप्रिसिएसन भनेको कस्तो एक्सपेन्सेस हो भनेको थियौँ हामीले, नन क्याश एक्सपेन्सेस हो। नन क्याश एक्सपेन्सेस के हुँदैन, क्याश बजेटमा आउनु हुँदैन। सो यदि डिप्रिसिएसन एक्सपेन्सेस भनेर भन्थ्यो भने पनि त्यो डिप्रिसिएसन एक्सपेन्सेसलाई हामीले के गर्न मिल्दैन त भन्दा क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटमा देखाउन मिल्दैन, हुँदैन। ठिक छ, कुरा बुझ्यौ? इन्कममा जान्छ सर, इन्कममा हो, इन्कम हजुर। स्टेटमेन्टमा। हजुर सर त्यो 60 र 72 कसरी आएको? ओके, सो लेट मी एक्सप्लेन। अघि पनि भने हो तिमीले बुझे, याद गरेनौ जस्तो। अपरेटिङ एक्सपेन्सेस भनेको कति पर्सेन्ट सेल्सको? मैले गोलो बनाइरहेको छु, कसले भन्छ? 30%, 30%। जनवरीको सेल्स कति? 1,60,000 हो। 1,60,000। 1,60,000% कति? 48,000 त्यही महिनामा तिर्ने। त्यसपछि फेब्रुअरीको सेल्स कति? 2 लाख। 2 लाखको 30% कति? 60,000 कहिले तिर्ने? फेबमा तिर्ने। मार्चको सेल्स कति? 2,40,000 त्यसको 30% कति? 72,000 यहाँ तिर्ने। बुझ्या हो? सर इक्विटी सेयर भन्ने केस आएको भए त्यो कहाँ जान्थ्यो सर? कसो कसो? द कम्पनी अल्सो इस्युड इक्विटी सेयर फर 10 लाख त्यो भनेर फर क्यास भनेर आएको भए त्यो केमा जान्थ्यो? त्यो भनेको भए माथि क्यास कलेक्सनमै हामी इस्यु अफ शेयर क्यापिटल भनेर यहाँ देखाउँथ्यौँ। ठिक छ, क्यास कलेक्सन भित्र आउँथ्यो त्यो। क्यास कलेक्सनमा सेयर इस्यु गरेपछि पैसा आउँछ। यस। अब यो डिस्बर्समेन्ट जतिको पार्टलाई जोड्दै जाउँ। जनवरीमा कति डिस्बर्स पारेछ? 2,08,000। 2,08,000। लेट्स राइट 2,08,000। 2,08,000। फेब्रुअरीमा कति डिस्बर्स पारेछ? 1,60,000। यसमा कति? 1,92,000। यो क्याश कलेक्सनबाट क्याश डिस्बर्समेन्टलाई घटाइसकेपछि के आउँछ? नेट क्याश सरप्लस अथवा डिफिसिट। ठीक छ, अब 1,60,000 माइनस 2,08,000 कति आयो? 48,000। 48,000 प्लस कि माइनस? माइनस। माइनस भने के त भन्दा मसँग जति पैसा छ त्यो भन्दा 48,000 चाहिँ मैले के गरे? डिडक्ट गरे। अब यो कलेक्सनबाट डिस्बर्समेन्ट घटाइसकेपछि अब मलाई पैसा पुगेन अथवा चाहिँ मलाई 10,000 मिनिमम क्याश ब्यालेन्स मैले मेन्टेन गर्न सकिनँ भनेदेखि मैले के गर्नुपर्छ त भन्दा बरो गर्नुपर्छ। त्यसलाई म केमा देखाउँछु त भन्दा एडजस्टमेन्ट फ्रम बोरोइङ। सो त्यसमा हामी दुईटा पार्ट गर्छौं। एउटा भनेको प्रिन्सिपल हो, अर्को भनेको के हो? इन्ट्रेस्ट हो। ठीक छ, अब 48,000 मलाई पुगेन, मिनिमम क्याश ब्यालेन्स 10,000 पनि राख्नु छ। ठीक छ, पेमेन्ट फर मर्चेन्डाइज 80,000 हरु कहाँबाट त अलि बुझिनै सकेन। त्यसको जनवरी डिसेम्बरदेखि निकाले यसकोमा यहाँ मर्कन्डाइजको कहिले तिर्ने भन्छ? नेक्स्ट मन्थमा तिर्ने भन्छ। सो यहाँ मर्कन्डाइज पर्चेजमा हामीले के गरेका छौं? कति कति रुपैयाँ तिर्ने भनेर निकालेका छौं। जनवरीको पैसा फेब्रुअरीमा तिरेको, फेब्रुअरीको मार्चमा, मार्चको एप्रिलमा कति किनेको छ? 1 लाख फेब्रुअरीमा तिरेको, 1,20,000 मार्चमा तिरेको, 1,40,000 एप्रिलमा तिरेको। भनिसकेपछि 1 लाख 1,20,000 1,40,000। अब यो अगाडिको 80,000 भनेको चाहिँ ओपनिङ ब्यालेन्स हो। यो चाहिँ यहाँबाट लिएर आएको। ठीक छ, तिमीले नबुझ्ने जतिले भिडियो दोहोऱ्याएर हेर्ने बुझिहाल्छ है। यो तिमीलाई यो भनेकै कुराहरू तिमीले रिपिट सोधिरहेछौ। सर अझै एउटा क्वेशन बीचमा छुट्यो तिनीहरूले भिडियो हेर्ने भन्नु। सर यदि यो हामीहरूलाई नेक्स्ट मन्थमा नेक्स्ट मन्थमा तिर भनेर नभने भए सेम मन्थमा तिर भने भए र त्यहाँ अकाउन्ट्स पेएबल भएको भए त्यसलाई अकाउन्ट्स पेएबललाई हामीले छुट्टै पे गर्थ्यौं कि त्यस्तो पे गर भन्दैन, तबसम्म हामी पे गर्दैनौं अकाउन्ट्स पेएबललाई। त्यसरी युजुअली दिएको हुँदैन। तर यदि दिइहालेको रहेछ अकाउन्ट पेएबल भनेर सेम मन्थ तिर भनेको छ भने जबसम्म यो यहाँ दिएको अकाउन्ट्स पेएबललाई तिर भन्दैन तबसम्म हामी तिर्दैनौं। जबसम्म क्वेशनमा लेखेको हुँदैन तबसम्म हामीले केही नै गर्दैनौं। यस,
तर युजुअली त्यस्तो खालको केस दिँदैन ढुक्क ठीक छ ल अब मलाई अब सबैले ध्यान दियो यहाँनिर 48,000 रुपैयाँ डिफिसिट छ मलाई मिनिमम क्याश ब्यालेन्स चाहिन्छ 10,000 मैले बरोइङ गर्नुपर्ने छ 10,000 को मल्टिपलमा अब मलाई कसले भन्छ कति लोन लिए भने मिनिमम क्याश ब्यालेन्स पनि पुग्छ अनि यो डिफिसिट पनि रिकभर हुन्छ कति 60,000 सर 60,000 यसरी माइनसमा डिफिसिट आएको छ भने 48,000 जुन माइनसमा छ त्यो अमाउन्टमा के गर्ने त भन्दाखेरि मिनिमम क्याश ब्यालेन्स जोडिदिने कति आयो त भन्दा 58,000 आयो सोध्ने क्वेशन के 58,000 बोरो गर्न मिल्छ भनेर यदि मल्टिपल लागेको छ भने मिल्दैन सो 58,000 भनेको 10,000 को मल्टिपल होइन तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि हायर मल्टिपल अफ यो अमाउन्ट भन्दा हायर मल्टिपल अफ 10,000 खोज्नु पर्यो त्यो भनेको के त भन्दाखेरि 58,000 भन्दा माथि 10,000 को मल्टिपल भनेको कति हो 60,000 भनेपछि अब मेरो नेट एडजस्टेड फन्ड फ्रम बोरोइङ कति आयो त भन्दा दिस 48,000 एडजस्टेड विथ दिस सरी 60,000 छ 60,000 छ अब यो दुईटा एडजस्ट गरेर 48,000 र 60,000 एडजस्ट गरेर म के गर्छु त भन्दा एन्डिङ क्याश निकाल्छु एन्डिङ क्याश कति आयो मेरो 48,000 माइनस 48,000 प्लस 60,000 कति 12,000 सो यो 12,000 यदि जनवरी महिनाको एन्डिङ क्याश हो भनेदेखि फेब्रुअरी महिनाको के हुन्छ बिगिनिङ क्याश 81 र 12 ले कति हुने भयो 1,92,000 192 माइनस 160 कति हुने भयो 32,000 अब कुरा आउँछ के त भन्दाखेरि 32,000 भनेको मेरो मिनिमम क्याश रिक्वायरमेन्ट कति 10,000 32,000 जुन छ 32,000 जुन छ 10,000 भन्दा बढी छ भने कतिले बढी छ पहिला त्यो चेक गर्छु म कतिले बढी छ 22,000 अब 22,000 ले बढी छ भनेदेखि मैले नपुग्दाखेरि लोन लिने हो बढी हुँदाखेरि लोन के गर्ने हो तिर्ने हो अब तिर्ने हो भने तिर्दाखेरि कतिको मल्टिपलमा तिर्नुपर्छ भने हुन्छ 1000 को सबैले ध्यान दियो है सबैले यहाँ ध्यान दियो एकदम राम्रोसँग यहाँ मैले के देखेँ त फेब्रुअरी महिनामा भन्दा I'm just recreating it just to give you the sense of it. अब मेरो फेब्रुअरी महिनामा के देखे त भन्दाखेरि मेरो क्याश ब्यालेन्स कति छ त भन्दा क्याश सरप्लस कति छ त भन्दा क्याश सरप्लस छ मलाई यहाँ 32,000 फेबमा 32,000 मा मैले 10,000 घटाएँ के छ त भन्दाखेरि मलाई 22,000 रुपैयाँ लोन तिर्नको लागि के छ पैसा छ अब 22,000 तिर्दाखेरि मसँग 22,000 को मल्टिपलमा तिर्ने मैले तिर्दा 1000 को मल्टिपलमा तिर्ने भनेको छ 22,000 पनि त 1000 को मल्टिपल हो के मैले 22,000 सबै झ्याप्प तिर्न पुग्छ भन्दाखेरि मिल्दैन किन मिल्दैन त भन्दाखेरि मैले लोन तिर्दाखेरि मैले जति अमाउन्टको लोन तिरेको छु त्यसमा के पनि गर्नुपर्छ त भन्दाखेरि इन्ट्रेस्ट पनि के गर्नुपर्छ तिर्नुपर्छ सो एक्ज्याक्टली यही अमाउन्ट आउँछ भने मैले यो पुरै अमाउन्ट तिर्न सक्दिन सो म के गर्छु त भन्दाखेरि यसलाई घटाएर तिर्छु अब 22,000 भन्दा कम 1,000 को मल्टिपल कति हो 21,000 प्लस इन्ट्रेस्ट 21,000 सो इफ आई पे 21,000 आई नीड टु चेक कि बाँकी जुन पैसा छ त्यसले मैले इन्ट्रेस्ट तिर्न पुग्छ कि पुग्दैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ है साथी हो त्यही भएर ध्यान देऊ सो 21,000 तिरे भने 21,000 को इन्ट्रेस्ट कति हुन्छ त भन्दाखेरि 21,000 को 10% ले कति महिनाको ब्याज तिर्नु पर्छ 2 महिना फेब्रुअरीको एन्डमा तिर्दाखेरि कति महिनाको ब्याज तिर्ने हो त भन्दाखेरि 2 महिनाको ब्याज तिर्ने हो ठीक छ 4200 2 महिनाको ब्याज तिर्दाखेरि 21,000 को 2 महिनाको ब्याज कति आउँछ 10% ले गर्दा 400 ठ्याक्कै 400 आयो हैन 350 आउँछ होला 400 त त्यो अब मल्टिपलमा तिर भने त्यही भएर 400 होला 350 आयो यस सर 350 अब हाम्रो लागि के बुझियो त भन्दाखेरि मसँग 22,000 सरप्लस थियो लोन तिर्नलाई मैले 21,000 तिर्ने भने 21,000 को ब्याज तिर्दाखेरि 350 रुपैयाँ चाहिँ ब्याज तिर्नु पर्ने देखियो
तर क्वेशनले भन्दाखेरि के भनेको छ त भन्दाखेरि भाइ तिमीले ब्याज तिर्दाखेरि कतिको मल्टिपलमा तिर्नुपर्छ 100 को मल्टिपलमा दैट मीन्स यु क्यान नट पे तिम्रो चाहिँ अदर देन इन द मल्टिपल अफ 100 अब यहाँ के गर्ने त भन्दाखेरि 350 अनि कति तिर्ने त भन्दाखेरि युजुअली आई सजेस्ट यु नट टु पे हायर अमाउन्ट इन्ट्रेस्ट कहिले पनि एडभान्समा तिरिदैन है सो 350 को नियरेस्ट मल्टिपल अफ तिमीहरूको चाहिँ 100 कति हो त भन्दाखेरि 300 रुपीज चाहिँ के गर्ने तिर्ने जहिले पनि इन्ट्रेस्टलाई राउन्डिङ गर्दाखेरि 100 को मल्टिपलमा राउन्डिङ गर्दाखेरि डाउनवर्ड मल्टिपल गर्ने यदि 390 आएको भए म 300 रुपैयाँ मात्र तिर्थे 410 आएको भए 400 रुपैयाँ मात्र तिर्थे 520 रुपैयाँ आएको भए 500 रुपैयाँ मात्र तिर्थे दैट मीन्स इन्ट्रेस्टलाई 100 को मल्टिपल बनाउनलाई के गर्ने त भन्दाखेरि चाहिँ लोएस्ट 100 को मल्टिपल कुन छ त्यसमा के गर्ने तिर्ने ठीक छ द लजिक इज के त भन्दा 350 रुपैयाँ तिर्नेमा म कहिले पनि मलाई नभनिकन म 400 रुपैयाँ तिर्दिन पैसा जाने कामलाई सकेसम्म म रोक्न खोज्छु र पैसा आउने कामलाई सकेसम्म म बढाउन खोज्छु भन्ने कुरा है सो इन दिस केस मैले के गरे 21000 रुपैयाँ लोन तिरे र 300 रुपैयाँ के गर्दैछु त भन्दाखेरि इन्ट्रेस्ट तिर्दैछु किन 300 नै तिरेको त भन्ने कुरामा मैले मेरो ब्याजलाई के गर्नु छ त भन्दाखेरि मल्टिपल अफ के बनाउनु छ रुपीस 100 बनाउनु छ यस सर हामीहरुले के 1000 को मल्टिपलमा तिर्नुपर्छ है रिपेमेन्ट प्रिन्सिपल चाहिँ यस 1000 को मल्टिपलमा क्वेशनले तोकेर दिएको छ इन्ट्रेस्ट चाहिँ कतिमा अनि हामीहरुलाई इन्ट्रेस्ट चाहिँ 100 को हामीहरुलाई यो 32000 जुन सरप्लस आयो त्यसमा 10000 हामीहरुले मिनिमम इन्भेन्टरी राखे हैन क्याशको मिनिमम क्याश ब्यालेन्स यस अनि त्यसपछि हामीहरुलाई 22000 जुन आयो नि त्यसलाई त्यो 22000 पनि त 1000 कै मल्टिपल हो अनि डाइरेक्ट 22000 किन नहाल्दै मैले इन्ट्रेस्ट पनि तिर्नु पर्ने छ सर इन्ट्रेस्ट पनि तिर्नु पर्यो अब मैले सबै 22000 नै लोन तिरे भनेदेखि इन्ट्रेस्ट तिर्नलाई पैसा पुग्छ पुग्दैन त्यही भएर के गरेको 22000 नतिरेर 21000 मात्र तिरेको 400 तिर्दा चाहिँ रङ हुन्थ्यो र 22000 तिर्दा इन्ट्रेस्ट 400 तिर्दा चाहिँ 50 बढा अब 400 तिर्दा रङ भनेर कसैले भन्न सक्दैन तर बजेटिङ गर्दाखेरि यु अलवेज ह्याभ टु ह्याभ लाइक काइन्ड अफ सेन्स जाने चाहिँ तिमीहरु चाहिँ यु शुड बी भेरी प्रुडेन्ट भन्छौं क्या कन्जर्भेटिभ भन्छौं क्या कन्जर्भेटिभ भने के त भन्दाखेरि युजुअली तिमीहरुले तिर्दाखेरि तिमीलाई कलेजमा फी तिर भनेर भन्दाखेरि तिमीले के गर्छौ त भन्दाखेरि चाहिँ अब म 2 महिनापछि तिर्नु पर्ने फी पनि अगाडि नै तिर्छौ भनेर तिमीहरु कसैले भन्छौ भन्दैनौ नि ठीक छ दैट इज अ काइन्ड अफ सेन्स मैले एडभान्समा तिर्नु पर्ने मैले जति छ त्यो भन्दा बढी चाहिँ आई युजुअली डोन्ट ट्राई टु पे है 350 जनमा 400 रुपैयाँ तिर्दिन व्हाट आई डु इज बरु 300 को 100 को मल्टिपलमा तिर्नु पर्ने 400 को सट्टा बरु 300 तिर्छु दैट इज अ लजिक तर तिमीले 400 राखेर गरे पनि देख्छौ अब त्यसलाई जस्टिफाई गर्ने रिजन के हो अब जसले गर्यो त्यसलाई सोध्नु पर्ने हुन्छ बट दिस इज माइ लजिक एन्ड दिस इज हाउ यु शुड बी डुइङ ठीक छ 400 गर्दाखेरि पनि इट इज नट अ क्राइम सो त प्रिन्सिपलमा चाहिँ हुँदैन है नो प्रिन्सिपलमा इट डजन्ट अप्लाई प्रिन्सिपलमा त 1000 को मल्टिपल हो भने चाहिँ ठ्याक्कै 1000 को मल्टिपल सरी हामीले क्याल्कुलेट गर्दा चाहिँ 300 आयो हैन अनि त्यसपछि 350 आयो अनि मल्टिपल गरेर राख भनेको छ त्यही भएर 300 राख्यो अनि त्यो बाँकी 50 चाहिँ उता गएर एडजस्ट हुन्छ कि के कस्तो हुन्छ सर यहाँनिर आउँदाखेरि मार्चमा हामी क्याल्कुलेट गरेर देखाउँछौं ठीक छ हजुर I'll show you मार्चमा पेएबल भनेर देखिने हुन्छ तिर्न बाँकी छ मार्चमा पैसा भएन मार्चमा तिर्छु म ओके त्यो त्यही त बस्छ नि महिनामा त्यही एन्डिङ क्याश ब्यालेन्स पनि बस्छ नि 21300 घटाउँदा कति बाँकी हो 700 कति 10700 10700 फेब्रुअरीको एन्डको ब्यालेन्स हो भने मार्चको बिगिनिङको ब्यालेन्स हो 10700 प्लस 2,10,000 कति आउँछ 2,20,700 2,20,700 2,20,700 माइनस 1,92,000 कति आउँछ 28,700 28,700 अब फेरि जाउँ हाम्रो वर्किङ नोटमा यहाँ के देखियो त भन्दाखेरि मसँग कति छ सरप्लस 28,700 छ कति ब्यालेन्स निकाल्छु मलाई चाहिने 10,000 कति बाँकी भयो एक्स्ट्रा 18,700 अब मेरो लोन कति ल्याएको थिएँ मैले 60,000 फेब्रुअरीमा कति तिरेको 21,000 स्टिल कति बाँकी छ लोन तिर्नलाई लोन तिर्न कति बाँकी छ अझै 39,000 माइनस 21,000 गर्दा कति बाँकी हो 39,000
अब 39,000 लोन तिर्नको लागि बाँकी छ। मेरो लोन तिर्नको लागि अमाउन्ट कति बाँकी छ, कति छ एभाइलेबल? 18,700 18,700 भनिसकेपछि अब मैले 18,700 ले लोन तिर्ने हो भने फर्स्ट थिङ आई निड टु मेक श्योर कि मैले तिर्दाखेरि कतिको मल्टिपलमा तिर्नु पर्यो? 10,000 ए 1000 1000 को मल्टिपलमा। सो 18,700 तिर्न मिल्छ? मिल्दैन। कति तिर्नु पर्यो? 18,000 प्लस इन्ट्रेस्ट चेक गर्नु तर पर्यो। आई निड टु मेक श्योर मैले चेक गर्नु पर्यो कि 18,700 र 18,000 को डिफरेन्स भनेको 7,000 हो, 700 हो। यो 700 रुपियाँले यो 18,000 को ब्याज तिर्न पुग्छ कि पुग्दैन चेक गरौँ। त्यसको ब्याज भनेको कति हो त भन्दाखेरि 18,000 को 10% ले कति महिनाको ब्याज? 3 महिनाको ब्याज। किन 3 महिनाको ब्याज त भन्दाखेरि यो 18,000 जुन छ यो 18,000 भनेको यो 60,000 को पार्ट हो। यो 60,000 भनेको मैले जनवरीको सुरुमा लिएर मार्चको एन्डमा तिर्न खोज्दैछु भने जनवरी, फेब्रुअरी र मार्च 3 महिनाको के गर्नुपर्छ? इन्ट्रेस्ट तिर्नुपर्छ। कति आयो? 400 400 हो। 450 450 हो सर। 450 हो सर। त्यत्रो राउन्ड अफ गर्न सिकाइनु भयो। 450 हो। एक्चुअल जति नै आउँछ नि सक्छ। ओके 400 कति छ? 50। तिमीलाई याद छ अगाडिको तिर्न बाँकी छ 50 रुपियाँ? त्यो 50 रुपियाँ यहाँ तिर्यो भने कति हुने हो? 500। 500। यो 50 रुपियाँ कहाँबाट आयो त भन्दाखेरि अघि 350 रुपियाँ तिर्नु पर्ने ठाउँमा तिमीले कति गरेको? 300 तिरेको थियौ, बाँकी कति छ? 50 रुपियाँ तिर्न बाँकी छ भने यो 50 रुपियाँ पनि तिमीले यहाँ जोडेर तिर्यो भने कति हुने हो? 500। एभ्रीबडी इज गेटिङ आइडिया? मैले 500 रुपियाँ चाहिँ तिर्न पाएँ, 450 तिर्न पाइनँ, 500 रुपियाँ चाहिँ तिर्न पाएँ। कुरा बुझ्दैछौ सबैले? सर त्यो 18,000 को हैन इन्ट्रेस्ट 400 आएर हामीले 75 हुन्छ 400 के गरेर 400 आएर हैन त्यसपछि के हुन्छ सर? 400 रुपियाँ 400 आयो भने 400 रुपियाँ मात्र तिर्ने। यो 50 राख्दाखेरि पुग्दैन नि त हैन? 50 रुपियाँ त यहाँनिर अडमा तिर्न मिलेन किनभने यो 100 को मल्टिपलमा हुनु पर्यो। लास्ट इन्स्टलमेन्ट पेमेन्ट पनि होइन यो भनिसकेपछि 400 रुपियाँ मात्र तिर्थ्यौँ, त्यो 50 रुपियाँलाई पेएबल भनेर देखाउँथ्यौँ। ठिक छ? ठिक छ सर। सर त्यो 50 रुपियाँको पनि फेरि 1 महिनाको थप्पै लाग्यो सर हजुर। भाइ राजा यो इन्ट्रेस्ट हो, इन्ट्रेस्टको इन्ट्रेस्ट लाग्दैन अहिलेलाई। सर यदि यो लास्टमा भइदिएको भए के हुन्थ्यो? त्यो 50 लास्टमा रुपैयाँ भइदिएको भएदेखि हामी मल्टिपल हेर्दैन थियौँ। यदि लास्टमा हुन्थ्यो र लास्टमा 450 रुपियाँ आउँदैन 450 तिर्थ्यौँ। लोन लास्टमा सबै कम्प्लिट हुन्थ्यो। अहिले त 18,000 मात्र तिरेका छौँ। यदि लास्टमा चाहिँ सबै पैसा तिरिन्थ्यो र यहाँनिर मल्टिपल अफ 100 आउँदैन थियो, 450, 490, 480 आउँथ्यो भने लास्ट लोन सकिने बेलामा जति छ सबै तिर्दिने, मल्टिपल हेरिराख्नु पर्दैन। मैले अस्ति पनि भनेको कुरा हो यो। सर अघि हामीले किन त्यो 400 मात्र तिराए? ए सरी 300 मात्र तिराए? 350 भनेको 100 को मल्टिपल हो? होइन। होइन भनेपछि चाहिँ यसलाई 100 को मल्टिपलमा तिर्नु पर्यो। सो 400 हामी तिर्दैनौँ किन त भन्दाखेरि 50 रुपियाँ तिर्नु पर्ने भएकै छैन। किन भन्दाखेरि 21,000 को 10% ले 2 महिनाको ब्याज भनेको 350 तिर्नु पर्ने हो भने मैले 400 रुपियाँ तिर्दिनँ। किनभने 350 रुपियाँ ब्याज आएको छ, म 400 रुपियाँ तिरिराखेर डजन्ट मेक सेन्स। अब गर्छु के त भन्दा 300 रुपियाँ मात्र तिर्छु, 50 रुपियाँ तिर्न बाँकी छ। अब यो 50 रुपियाँ चाहिँ के गरेँ त भन्दाखेरि मार्चमा आएर जुन इन्स्टलमेन्ट तिर्ने छ त्यो इन्स्टलमेन्टको अमाउन्टमा मैले के गरिदिएँ? जोडिदिएँ। So that means I am paying this 50 rupees short on the month of March. सर यहाँ नतिरेर हैन पेबल आउटस्ट्यान्डिङ देखाउँदा हुन्छ कि हुँदैन ब्यालेन्स सिटमा? मेरो भाइ राजा यहाँनिर 50 रुपियाँ जोडिसकेपछि 100 को मल्टिपल हुन्छ भने चाहिँ किन नतिर्ने? यदि यहाँनिर 100 को मल्टिपल नहुन्थ्यो भने चाहिँ 50 रुपियाँ पेएबल देखाउन पाइन्थ्यो। अब यहाँ तिर्न पुगिरहेछ त, जोड्न मिलिरहेछ त, किन चाहिँ पेएबल देखाउने? तिरिदिने। ठिक छ? सो दिस इज सर हामीले त्यो अगाडि 400 तिरेको भए पनि खासै प्रब्लम चाहिँ हुँदैन थियो है? अब त्यहाँ 400 तिरेको भएदेखि तिमीहरूको यहाँनिर जस्ट ओके लेट मी टेल यु, यदि तिमीले अगाडि 400 तिरिदिएको भएदेखि 50 रुपियाँ एडभान्समा तिर्या हुन्थ्यो, यो 450 हुन्थ्यो। यो 450 रुपियाँ तिर्नु पर्नेमा 50 रुपियाँ अलरेडी तिर्या भनेर यहाँनिर तिमीले 400 रुपियाँ मात्र देखाउँथ्यौ। ठिक छ? अहिले यहाँनिर जहाँ 500 रुपियाँ आइरहेछ त्यहाँनिर 400 रुपियाँ मात्र के गर्थ्यौ? देखाउँथ्यौ। सर हाम्रो इन्कम स्टेटमेन्टमा पनि यही अमाउन्ट जान्छ नि त, त्यो रेली डिफरेन्स हुन्छ त सर? अनि किनकि हामीले जति राउन्ड अफ गर्यो उता पनि त्यति नै डिस्पर्स के अरे अपरेटिङ एक्सपेन्सेसमा राख्छ नि त। यस। अनि फरक चाहिँ हुँदैन होला है सायद? फरक पर्दैन। यदि तिर्न बाँकी छ भने त्यसलाई पेएबल भनेर देखाउँछौ, पेएबल भनेर देखाउँदाखेरि फरक पर्दैन।
तिमीहरुको जस्ट तिमीहरुले अहिले सर सुन्नु न, यो फर्स्टमा पनि सरप्लस आयो अनि सेकेन्ड इयरमा के रे सेकेन्ड फेब्रुअरीमा पनि सरप्लस नै आयो, लास्टमा मात्रै यो मार्चमा मात्रै डिफिसिटमा आयो भने अब लोन लिने नलिने केस के हुन्छ सर? लिने जहाँ पुग्दैन त्यहाँ लोन लिने हो ढुक्क। मार्चमा भयो भने चाहिँ अब के गर्ने? लोन लिने अनि उतापट्टि अब इन्ट्रेस्टहरुको त केही कुरै मिल्ने भएन नि त, तिर्नु त मिल्ने भएन। इन्ट्रेस्ट एक्सपेन्सेस पेएबल देखाउने, जुन अहिले पनि हामीले पेएबल आउने हुन्छ, कति अमाउन्ट पेएबल आउँछ म भन्छु। अझै पनि मैले पुरै लोन तिरिसकेको छैन, द्याट मिन्स टु से केही अमाउन्ट बाँकी छ र त्यो बाँकी अमाउन्ट कति हो र त्यसको चाहिँ कति इन्ट्रेस्ट तिर्नुपर्छ भन्ने कुरा आइल टेल यु। यदि मार्च महिनामा सर भनेपछि सुन्नु न सर, मार्चमा भयो भने चाहिँ बोरोइङको केस मात्रै देखाउनु पर्यो है सर, तिर्न नि पाएन, इन्ट्रेस्ट पनि देखाउनु पर्छ, 1 महिनाको इन्ट्रेस्ट पनि देखाउनु पर्छ। हैन तिर्नै नसकेपछि त त्यो लास्ट मन्थमा त सबै उले बोरो मात्रै गरेको हुन्छ नि त। यहाँ तिमीले यहाँ चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर देखाउने हैन, ब्यालेन्स शीटमा चाहिँ के गर्नु पर्यो त इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर देखाउने, ब्यालेन्स शीटमा इन्ट्रेस्ट एक्सपेन्सेस पेएबल भनेर देखाउने। मार्चमा जति लोन लिएको छ त्यसको 1 महिनाको। किनकि त्यो मार्चको एन्डिङ किनभने लोन लिँदाखेरि मार्चको सुरुमा लिएको हो र हामीले ब्यालेन्स शीट बनाउँदाखेरि मार्चको एन्डमा बनाउने भएको कारणले गर्दा। ठीक छ? मार्चमा जति के रे लोन के रे उले डिफिसिट आएको हुन्छ त्यो सबै तिर्न सकेन भने बोरो गरेन र अलिकति मात्रै बोरो गर्यो भने के बोरो गरेको छ त्यसको 1 महिनाको इन्ट्रेस्ट इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस देखाउने, ब्यालेन्स शीटमा पेएबल भनेर देखाउने, इन्ट्रेस्ट एक्सपेन्स पेएबल भनेर देखाउने। अनि अरु तिर्न पर्ने बोरोइङ गर्ने पैसा चाहिँ ब्यालेन्स के रे उसमा देखाउने ब्यालेन्स शीटमा। ओके, अहिले यसले पनि केही क्लियर गर्ला तिमीहरुलाई, विल सी। अहिले मलाई भन्न 28700 माइनस 18500 कति आउँछ? 10,200. This is your cash disbursement budget. Okay, so let's go to our income statement. Sir, भन्नुस्। यो फेब्रुअरीमा हामीले को पेमेन्टमा हैन सर, यो तपाईको यो के 1000 को मल्टिपलमा भन्नुभयो हामीले कति 21000 तिर्यौं अनि त्यसपछि 300 तिर्यौं हैन, अनि त्यो 22000 मा हामीले कति यहाँ 700 त बाँकी छ नि सर। अब त्यो चाहिँ के गर्यौं सर हामीले? 22000 मा 700 छ कि 18000 मा 700 छ? यो टोटल कति तपाईको 10000 मिनिमम क्याश ब्यालेन्स राखेर तपाईको 32000 मा उ गर्दाखेरि 22000 बाँकी बच्छ। 22000 मा तपाईको 21000 प्रिन्सिपलको त्यो तिर्यौं अनि त्यसपछि 300 इन्ट्रेस्ट तिर्यौं हैन, अनि त्यसमा 700 त बाँकी बच्छ नि हैन सर? 700 बाँकी बस्यो है। यहाँ हेर त एन्डिङ क्याश ब्यालेन्स कति छ? 10700 मा यसमा एड भएको त 10700। 700 रुपैयाँ मेरो क्याश मसँग हातमा छ। ठीक छ? हस् हस् हुन्छ। Alright, so let's go to our income statement. Income statement बनाऊ। मैले तिमीलाई फेरि पनि भनेको छु, if you are missing out some points then don't worry, यसको रेकर्डिङ हुन्छ, रेकर्डिङ सुन्यो भनेदेखि एकचोटी सुन, दुईचोटी सुन, तीनचोटी सुन, चारचोटीमा त डेफिनेटली बुझ्छ। So let's see budgeted income statement. I'll come to it एकछिन भख। नतिरेको पैसाको हिसाब किताब अहिले भर्खरै हुन्छ, डोन्ट वरी। 1 रुपैयाँ पनि तलमाथि हुँदैन हाम्रो यहाँ। I won't be able to see the text. बस्ने झन् मनै पर्दैन। क्वेशन सोधिरहेको क्या यसकै। ओ हिरोइनहरु, तिमीलाई मन नपरे के गर्नु त? माइक अफ गर्न। Okay, this is particulars, this is details, this is amount. So as we know, the budgeted income statement is reported for the period of time, so that is January देखि मार्च सम्मको हामीले देखाउने हो। जनवरी देखि मार्च सम्मको सेल्स लाई यहाँ देखाउँछौं। के भनेर देखाउँछौं त भन्दाखेरि सेल्स रेभेन्यू। सो सेल्स रेभेन्यू कति कति आउँछ त भन्दाखेरि जनवरी को 1,60,000, फेब्रुअरी कति
2 लाख त्यसपछि मार्चको कति 2,40,000 जोडा कति आयो भन 6 लाख हामीले अस्ति पनि भनेको थियौ जति ग्रस मार्जिन छ त्यसको बाँकी पर्सेन्टेज भनेको चाहिँ कस्ट अफ गुड्स सोल्ड हो सो कस्ट अफ गुड्स सोल्ड कति आउँछ त भन्दा सेल्स जति छ त्यसको कति पर्सेन्ट ग्रस प्रॉफिटको बाँकी पर्सेन्ट सो 50% छ भने बाँकी 50% के हो सीओजीएस हो 6 लाखको 50% कति 3 लाख अलराइट सो सेल्स रेभेन्यू एउटा कस्ट अफ गुड्स सोल्ड घटाइसके के आउँछ ग्रस कन्ट्रिब्युसन मार्जिन प्रॉफिट आउँछ ग्रस मार्जिन के आउँछ अरे श्याम बाबुलाई भोलि मैले भेटेँ भने त्यो एक बाल्टिन चिसो पानी र अनि त्यो 2 झाडी छिस्न हान्छु है भन्छ पाइदैन भने लेस अब एक्सपेन्सहरु घटाउँ एक्सपेन्सहरु के छ त हामीसँग भन्दाखेरि अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यसलाई घटाउँ पहिला सो अपरेटिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस क्वेशनले के भनेको छ कति पर्सेन्ट भनेको छ 30% अफ सेल्स भनेको छ सेल्स कति छ 6 लाख 6 लाखको 30% कति हुन्छ 1,80,000 1,80,000 ट्याक्कै 1,80,000 राख्ने यहाँ अब अरु खर्च के छ हेर्ने सर यदि यहाँनिर हैन 30% अपरेटिङ एक्सपेन्सेस पेएबल आफ्टर 1 मन्थ भनेपछि चाहिँ आफ्टर 1 मन्थ भनेपछि हामीले त्यो क्याश बजेटको ब्यालेन्स त अलग्गै आएको हुन्छ नि त त्यो ब्यालेन्स राख्ने कि यो 6 लाखको काटेर राख्ने सर सिधै त्यसरी राख्ने इन्कम स्टेटमेन्ट बनाउँदाखेरि कहिले तिर्छसँग मतलब हुँदैन कति खर्च हुन्छ त्योसँग मतलब हुने हुँदा तिमीहरुले यो यति पर्सेन्ट भनेको बेलामा तिमीहरुले क्याश बजेट हेर्नै पर्दैन सिधै जति सेल्सको जति पर्सेन्ट भनेको छ त्यो ल्याएर यहाँ राख्ने क्याश बजेटबाट तिमीहरुले हेर्नु पर्दैन ठीक छ बोल हस् सर थ्यांक यू ओके अब अरु कुनै एक्सपेन्सेस छ यहाँ हेर्ने तिमीहरुले अघि जुन डिप्रिसिएसन ह्यान त्यान भन्दै जति खर्च छ सबै यहाँ ल्याएर राख्ने हो अब अहिले अरु कुनै पनि एक्सपेन्सेस छैन एक्सपेन्सेस के छ त भन्ने कुरालाई हेर्छौ भने अघि तिमीहरुले यहाँनिर क्याश बजेट बनाउँदाखेरि थोरै लोन लिएको थियौ है त्यो लोनमा के गरेछौ इन्ट्रेस्ट तिरेछौ सो सबैलाई याद छ तिमीले इन्ट्रेस्ट कति तिरेको फेब्रुअरी महिनामा 300 मार्चमा कति 450 त्यो 300 र 500 ले कति तिरा रहेछ त इन्ट्रेस्ट भन्दाखेरि ए सरी 800 इन्ट्रेस्ट तिरा रहेछ 300 प्लस 500 तिरा रहेछ है अझ इन्ट्रेस्ट तिर्न बाँकी छ भन्दाखेरि म 6 भन्छु म किन 6 भन्छु त भन्दाखेरि सबैले ध्यान दियो अब सबैले एकदम राम्रोसँग ध्यान दियो है यो 60,000 मैले लोन लिएको 60,000 मा 21,000 तिरे फेब्रुअरीमा 60,000 मा मैले 18,000 तिरे मार्चमा मैले सबै लोन तिरि भ्याए छैन मार्च पछि अझै कति बाँकी छ 60,000 लोन लिएकोमा 21,000 यहाँ मार्चमा यति तिरिसै छ अझै आउटस्ट्यान्डिङ लोन भनेर कति छ 21,000 छ 60,000 माइनस 21,000 माइनस 18,000 गरेर तिमीले भर्खर भनेको 21,000 छ भनेर भन्यो यो 21,000 पनि लोन हो के हैन हो सर हो जनवरीमा लिएको हो के हैन हो मार्च सम्म चलाएको हो के हैन हो सर अब यसको 3 महिनाको इन्ट्रेस्ट भन्नुको भेरी गुड यसको इन्ट्रेस्ट जुन छ आउटस्ट्यान्डिङ कतिको त भन्दाखेरि 21,000 को 10% ले 3 महिनाको ब्याज कति आयो यो चाहिँ वर्किङ नोटमा देखाइदिया है मैले अलि रफली गरे 525 तिर्दा चाहिँ मल्टिपलमा तिर्ने हो यो क्याश बजेटमा यहाँनिर तिर्दाखेरि चाहिँ मल्टिपलमा तिर्ने हो इन्कम स्टेटमेन्टमा राख्दाखेरि चाहिँ मल्टिपलको मतलब छैन खर्च सबै बुक गर्नुपर्छ ठीक छ यहाँसम्म 525 किन लेखे यहाँ भनेर बुझ्छ सर तर एक्चुअली फेरि गर्ने भन्ने नि त ओके यदि कथन कदाचित अघि तिमीहरुले सोधे जस्तो यहाँनिर चाहिँ ठ्याक्क 400 भयो अगाडिको 350 को 300 मात्र तिरेको छ यो 50 रुपैयाँ कहाँ राख्ने भन्छ भने यो त्यो 50 रुपैयाँ पनि ल्याएर यही जोड्ने हो खर्च गट इट ओके सो कति आयो ल भन यो 1325 अब अरु केही खर्च छ छैन भने चाहिँ यो दुईटालाई जोड्दै साइडमा ल्याइदेऊ कति आयो सो डिप्रिसिएसन अन फिक्स्ड एसेट भनेको भएदेखि यही हुन्थ्यो भन्नुभयो यस डिप्रिसिएसन यहाँ आउँछ जति भन्छ 19,000 भने सर कति आयो नेट इन्कम
19,000 हो ब्यालेन्स सिटमा होइन लोन सर। दिएको भए त्यसको इन्ट्रेस्ट पनि लाग्थ्यो योमा। ब्यालेन्स सिटमा यदि लोन भन्थ्यो र लोनको यति % इन्ट्रेस्ट हो भन्ने कुरा भन्थ्यो भने यो आउँथ्यो। तर ब्यालेन्स सिटमा लोन मात्र भनेको थियो र लोनको इन्ट्रेस्ट कति % हो भन्ने कुरा खुलाएको थिएन भने यहाँ राखिराख्नु फेरि जरुरी छैन। ठिक छ? सर लोन छुट्टै अनि इन्ट्रेस्ट भनेर इन्ट्रेस्टको छुट्टै भ्यालु दिएको थियो भने ब्यालेन्स सिटमा भ्यालु नै के ब्यालेन्स सिटमा इन्ट्रेस्ट भनेर दिँदैन। ब्यालेन्स सिटमा इन्ट्रेस्ट किन दिँदैन त भन्दाखेरि ब्यालेन्स सिटमा आउने भनेको एसेट्स लायबिलिटिज मात्रै हो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर दिन सक्थ्यो। जबसम्म त्यो तिर भन्दैन फेरि त्योसम्म हामी तिर्दैन। So don't make it complicated. यो तिमीले अहिले भनेको सिनारियोजहरु अघि इन्ट्रेस्ट चाहिँ लोनको पर्सेन्टेज दिएको छ नि इन्ट्रेस्ट राख्ने सिनारियो चाहिँ आउँछ र ब्यालेन्स सिटमा पेएबल इन्ट्रेस्ट दुनियादारी दिएर तिमीहरुलाई लफडा क्रिएट गर्दैन यहाँनिर। सो कीप इट सिम्पल। 3 लाख माइनस सर सुन्नुस् एउटा मात्रै क्वेशन 10% डिबेन्चर भनेर दिइरहेछ भने त्यसको राख्न पर्थ्यो त्यो चाहिँ पर्यो फेरि यस तर यहाँ अन्त चाहिँ केही भनेको छैन ब्यालेन्स सिटमा मात्रै भनेको छ भने पनि पर्थ्यो है यस पर्थ्यो एक्सपेन्सेस देखाउनु पर्थ्यो सर अनि अगाडिको अकाउन्ट्स पेएबल जुन आथ्यो नि हजुर भन्नुस् क्याश डिस्पेच त्यो चाहिँ यता हुँदैन कि त्यो ब्यालेन्स सिटमा अकाउन्ट्स पेएबल भनेको के हो लायबिलिटी हो लायबिलिटी इन्कम स्टेटमेन्टमा आउँछ ब्यालेन्स हो ब्यालेन्स सिटमा आउँछ दैट विल प्रिपेयर नाउ हामी ब्यालेन्स सिट बनाउँछौँ अहिले alright I again suggest you to revisit the video यदि आजको बुझा छैन भने आजको यो प्रब्लम तिमीले राम्रोसँग बुझ्यौ भने भोलि हामीले गर्ने अर्को प्रब्लम तिमीलाई बुझ्न गाह्रो हुँदैन है The reason I am not like entirely तिमीलाई क्लासमा भइरहेको छ एकचोटी दोहोऱ्याउनु पर्थ्यो रेकर्डिङ हुँदैन थियो तिमीहरुसँग अब त टेक्नोलोजी छ रेकर्डिङ छ किन उ गर्ने मजासँग रेकर्डिङ हेर्ने है Okay. Okay, so we have to prepare the balance sheet. So let's prepare the balance sheet. Okay. So we are preparing balance sheet as at end of March. हाम्रो ब्यालेन्स सिट बनाउने स्ट्र्याटेजी के थियो त भन्दाखेरि हामी एक्जिस्टिङ जे आइटम्सहरु छ त्यसलाई कपी गर्न खोज्छौं पहिला इन्भेन्टरी छ हामी लेखौं एउटा लायबिलिटी साइड लायबिलिटीज एन्ड इक्विटी साइड ठीक छ एउटा के एसेट साइड अमाउन्ट यहाँ पनि के अमाउन्ट सो एसेट्स मा तपाईले हेर्नु भयो भने एसेट्स मा के छ त भन्दाखेरि इन्भेन्टरी छ सो इन्भेन्टरी भनेर लेखौं सो इन्भेन्टरी कहाँबाट लिएर आउने त भन्दा मार्चको एन्ड को इन्भेन्टरी ल्याउने कहाँ जाने त भन्दा मर्कन्डाइज पर्चेज बजेट जाने मर्कन्डाइज पर्चेज बजेटमा मार्च महिनाको एन्डिङ स्टक कति छ त त्यसलाई हेर्ने त्यही अमाउन्ट ल्याएर राख्ने एन्डिङ स्टक कति छ 1,40,000 सो ब्यालेन्स सिट भनेको सिम्पली के हो फिल इन द ब्ल्याङ्क सो 1,40,000 त्यसपछि एउटा के छ अकाउन्ट रिसेबल राख्ने सो accounts
रिसिभेबल मैले हिजो पनि भनेको थिएँ छुट्टाएर राख्न मन लाग्छ छुट्टाएर राख्ने सर छुट्टाएर राख्न सकिँदैन के गर्ने त भन्दाखेरि क्यास कलेक्सन एन्ड डिस्पर्समेन्ट बजेटको साइडमा आएको सबै अमाउन्टलाई जोडेर राख्ने सो रिसिभेबल कलेक्सन बजेटको तिमीहरूले यो जुन अमाउन्ट छ यो सबै जोड्दा कति हुन्छ 60 + 60 + 50 कति हुने भयो 1,70,000 सो 1,70,000 त्यसपछि अर्को के छ त भन्दाखेरि क्यास इन ह्यान्ड छ क्यास इन ह्यान्डलाई पनि राख्दियौँ क्यास इन ह्यान्ड क्यास इन ह्यान्डमा के को अमाउन्ट ल्याउने त भन्दाखेरि जहिले पनि क्यास बजेटको एन्डको अमाउन्ट ल्याउने क्यास बजेट छ हामीसँग अलरेडी यहाँ छ क्यास बजेटको एन्डमा कति अमाउन्ट छ त भन्दाखेरि 10,200 ठीक छ दिस इज 10,200 10,200 यहाँ राखौँ 10,200 त्यसपछि एउटा के छ त भन्दाखेरि मेसिनरीको अमाउन्ट राख्नु पर्यो किन त भन्दाखेरि हामीले यहाँनिर के गरेका छौँ कम्प्युटिङ मेसिन बाई गरेका छौँ द्याट मिन्स वी हेभ बट अ मसिन सो मेसिन राख्छौँ मसिन कति छ त भन्दाखेरि मसिन कतिको बाई गरेको हामीले 80,000 त्यो 80,000 को अमाउन्टलाई यहाँ राख्ने हुन्छ यदि डिप्रिसिएसन थियो भने यो मेसिनबाट त्यो डिप्रिसिएसनको अमाउन्ट घटाएर के गर्नु पर्थ्यो त भन्दाखेरि यहाँनिर राख्नु पर्थ्यो ठीक छ अब लायबिलिटी साइडमा जाम लायबिलिटी अकाउन्ट्स पेएबल डिप्रिसिएसन त इयरली हुन्छ नि त हैन त्यसले कसरी हिसाबले राख्ने 3 महिनाको मात्रै क्याल्कुलेट गर्ने यस ए हुन्छ हुन्छ सर त्यसमा टोटल एसेट्स पनि छ त के गर्ने त चाहिँ टोटल एसेट्स भनेको यो यतिलाई जोडेर यो टोटल एसेट्स आएको है टोटल एसेट्स भनेको छुट्टै एसेट्स होइन यो भनेको टोटल एसेट्स भनेको माथि दिएको एसेट्सहरु जोडेर आएको अमाउन्टलाई हामीले राख्नु पर्दैन ठीक छ ओके सर एकचोटी फेरि भन्दिनु कहाँबाट गर्नुपर्छ रे सर सबै यहीँबाट सारेको इन्भेन्टरी अकाउन्ट रिसिभेबल क्याश इन होइन कि सर यो भ्यालुहरु कहाँबाट राखेको रे भन्दिनु इन्भेन्टरीलाई हामीले कहाँबाट राखेको त भन्दाखेरि मर्कन्डाइज पर्चेज बजेटको मार्च महिनाकोबाट अकाउन्ट रिसिभेबललाई रिसिभेबल कलेक्सन बजेटको बाहिर निस्केको अमाउन्ट हो क्याश इन ह्यान्ड भनेको क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटको मार्चको ब्यालेन्स हो मेसिन भनेको हामीले ब्यालेन्स सिटमा अघि नै तिमीहरूको क्वेशन पढ्दाखेरि बाइङ द मेसिन भनेको कारणले गर्दाखेरि यहाँ मसिन ल्याएर राखेको सो अकाउन्ट्स पेएबलकोमा के गर्छौं त भन्दाखेरि अकाउन्ट्स पेएबलमा हामीले अघि तिमीलाई याद छ भने क्याश बजेट बनाउँदाखेरि यो क्याश बजेट बनाउँदाखेरि बाहिर एउटा अमाउन्ट निस्किया छ त्यसलाई हामीले के गर्थ्यौं त भन्दाखेरि मार्च महिनाको पेएबल भनेर देखाउँछौं भनेको थिएँ सो मार्च महिनाको पेएबलमा कति देखिनु पर्यो 1,40,000 यो कहाँबाट आयो क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेटबाट सो 1,40,000 यहाँनिर राख्छौं ठीक छ अब यो क्वेशनमा कहीँ अरु अनर्स इक्विटी देखेको छैन सो एज इट इज हामी राख्छौं अनर्स इक्विटी भनेर सो अनर्स इक्विटी कति आयो त भन्दाखेरि 1,20,000 अब अरु राख्ने कुरा के त भन्दाखेरि मैले तिमीलाई भनेको थिएँ जहिले पनि नेट इन्कम स्टेटमेन्ट बनाएको छ भने इन्कम स्टेटमेन्टको नेट इन्कमलाई लगाएर के गर्नुपर्छ राख्नुपर्छ सो इन्कम स्टेटमेन्टको नेट इन्कम कति छ 1,18,675 सो त्यसलाई लगाएर राख्दियौं नेट इन्कम भनेर सो नेट इन्कम कति 1,18,675 रुपैयाँ अब अर्को के राख्ने त भन्दाखेरि जस्ट गो एन्ड चेक योर क्याश बजेटमा तिमीहरुको लोन तिर्न बाँकी छ अघि हामीले चेक गरेका थियौं नि लोन तिर्न बाँकी छ सर कति अमाउन्ट लोन तिर्न बाँकी छ 21,000 तिर्न बाँकी छ भने चाहिँ त्यो लायबिलिटी हो भनेपछि चाहिँ लगेर ब्यालेन्स सिटमा राख्नु पर्यो के त भन्दाखेरि आउटस्ट्यान्डिङ लोन अथवा सर्ट टर्म लोन भनेर तिमीले राख्न सक्छौ आउटस्ट्यान्डिङ लोन कति त भन्दा 21,000 अब लोन तिर्न बाँकी छ भनेपछि चाहिँ जहिले पनि यसमा इन्ट्रेस्ट पनि तिर्न बाँकी हुन्छ त्यसलाई हामी के गर्छौं त भन्दा इन्ट्रेस्ट पेएबल भनेर देखाउने हुन्छ सो इन्ट्रेस्ट पेएबल कति हो त भन्ने कुरा हामीले अघि क्याल्कुलेट गरिसकेका छौं तिमीलाई याद छ यो 525 रुपैयाँ भनेको तिर्न बाँकी लोनमा बाँकी तिर्न बाँकी के हो त इन्ट्रेस्ट हो सो यो 525 रुपैयाँलाई हामी के गर्छौं त भन्दाखेरि यहाँनिर राख्ने हुन्छ ठीक छ अब केही चीज एडजस्ट गर्न बाँकी छ जस्ट चेक आउट यदि तिमीहरूले ब्यालेन्स सिटमा अरु कुनै पनि चीज एडजस्ट गर्न बाँकी छैन भनिसकेपछि यो ब्यालेन्स सिटको तिमीहरूको टोटल अफ एसेट्स र टोटल अफ दिस साइड के हुनुपर्छ त भन्दा बराबर हुनुपर्छ जोडा बराबर आउँछ कि आउँदैन आउँछ सर के आयो 4,200 4,02,000 4,02,000 400,200 402,00 यति गर्यो भने
20 out of 20 ल ओके सो आई विल नट बी टेकिङ एनी क्वेशन्स टुडे किन त भन्दाखेरि तिमीहरूले यो चिजलाई फेरि रिभिजिट गर भन्छु म रिभिजिट किन त भन्दाखेरि एकचोटि मैले सरसरी गर्दाखेरि विवेक माइक अफ गर तिमीहरूलाई अहिले मैले किन क्वेशन्सहरु लिदिन त भन्दाखेरि यसको रेकर्डिङ तिमीहरूले यो गो थ्रु वन्स अनि तिमीहरूले यसमा केही आइडिया पाउँछौ देन मैले अर्को क्वेशन्सहरु फेरि तिमीहरूलाई गराउने बेलामा चाहिँ देन यु विल गेट सम आइडिया कि ए यस्तो यस्तो भएको रहेछ भनेर सो अन्टिल यु गो थ्रु वन्स अब मैले यो बुझाउँदा मात्रै तिमीहरूले त्यो जतिचोटि बुझायो नि लास्टमा कुरा त्यही हो है सो एकचोटि तिमीहरूले क्वेशन सोध्छु के सर यो डिप्रिसिएसन भएको भए कहाँ कता कता हुन्थ्यो डिप्रिसिएसन भएको भए एउटा मेसिनबाट घटाइन्थ्यो अर्को इन्कम स्टेटमेन्टमा खर्च भनेर देखिन्थ्यो सर एउटा मात्रै क्वेशन सर इश्युड इक्विटी शेयर भनेर दिएको भए त के हुन्थ्यो ओके सर सर यो ओनरशिप इक्विटीमा जोडिन्थ्यो यस ओनरशिप इक्विटीमा हामी जोडेर देखाउँथ्यौं उतापट्टि क्याश बजेटमा क्याश कलेक्सनमा इश्यू अफ इक्विटी भनेर देखाउँथ्यौं ठीक छ ए ल हुन्छ सर अलराइट अरु के यस्तै क्वेशन्सहरु सर एउटा 2019 को स्प्रिङमा हैन न क्याश र क्रेडिटको केही कुरै भने हैन भन्छ के मान्ने त्यसलाई सर क्वेशनले क्याश र क्रेडिट केही पनि भनेको छैन भने पनि तिमीहरूलाई चाहिँ कलेक्सन कसरी हुन्छ भन्ने कुरा भन्दिया हुन्छ सो इन दैट केस हामीले जति दिएको छ क्वेशनले जे भनेको छ त्यो गर्छौं त्यो भन्दा तलमाथि हामी गर्दै गर्दैनौं ठीक छ सबैलाई क्रेडिट मानेर गर्ने हैन सर यस सबैलाई क्रेडिट मानेर गर्ने सर थ्यांक यू सर हजुर भन्नुस् त्यो अमाउन्ट अफ इन्ट्रेस्ट ड्यू चाहिँ 100 रुपीस को मल्टिपलमा पे नगर्ने भनेर दिएको भए के हुन्थ्यो हामी जति इन्ट्रेस्ट जति लोन रिपे गर्थ्यौं त्यसको अमाउन्ट जति आउँथ्यो ठ्याक्कै त्यही इन्ट्रेस्ट तिर्दिन्थ्यौं ठीक छ जस्तो अघि 350 आउँदा 350 नै तिर्दिन्थ्यौं 301 रुपैयाँ आयो गए 301 रुपैयाँ तिर्दिन्थ्यौं ठीक छ यस सर अलराइट ओके गाइस थ्यांक यू भेरी मच सो यो कुरालाई फेरि एकचोटि रिभिजिट गर सो मोस्ट लाइकली म अहिले तिमीहरुको आज साँझ नै म यो अपलोड गरिदिन्छु यो भिडियोजलाई सो गो थ्रु इट इज इम्पोर्टेन्ट इट इज इजी एक्चुअली सजिलो पनि छ पढ्यौ भने सो होपफुली यति गर्दाखेरिसम्म चाहिँ तिमीहरु पास हुने अवस्थामा पुग्छौ भन्ने मेरो धारणा हो फेलै हुन्छौ भने टेन्सन नल्या 8 वर्ष हुन्छ कटाउनलाई बिस्तारै कटाए हुन्छ